खै सबैजना वाइपिएलबाट बाहिरबाट आइरहेको छन्, जिमेलबाट गरिरहेको छन्। ल ठिकै छ, ल ल सुरु गरेँ है त मैले। हेलो, नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ? नमस्ते। ओके। ल आजको चाहिँ प्रेजेन्टिङ अनलाइन विथ गुगल स्लाइड्स, यसमा सो म मास्टर चाहिँ होइन है गुगल स्लाइडको, एक्सपर्ट होइन। इट्स जस्ट कि मैले चाहिँ भर्खर भर्खर मात्रै अलिक पहिला पनि युज गर्थेँ, तर अहिले चाहिँ एकदमै निड भएको हिसाबले गर्दाखेरि चाहिँ गुगल स्लाइड युज गर्नु परेको थियो। अनि सो त्यही भएर चाहिँ युज गर्दा गर्दा मलाई राम्रो लाग्न थाल्यो कि सर्टेन फिचर्सहरू। सो त्यसैको बारेमा चाहिँ प्रेजेन्ट गरौँ भनेर सेयर गऱ्यो भने अरूहरूलाई पनि हेल्प हुन्छ कि जस्तो खालको फिल भयो मलाई। सर्टेन कुराहरू मैले भेटेँ जुन अलरेडी अरूहरूलाई पनि थाहा होला, मलाई चाहिँ थाहा थिएन है, कति कुराहरू थाहा थिएन। अनि त्यसले गर्दाखेरि चाहिँ हेल्प हुन्छ होला कि जस्तो लाग्यो, बिकज अहिले झन् अनलाइन सेयरिङ गरेर हुन्छ हामी कति अनलाइन स्लाइड्सहरू होइन, कोही कन्फरेन्समा पनि बोल्दा होला, कोही सेमिनारमा बोलिरहेको होला होइन, कतिजनाले क्लाइन्टलाई प्रेजेन्ट पनि गरिरहेको छौँ होला। गुगल स्लाइडले चाहिँ त्यो अनलाइन प्रेजेन्ट गर्नलाई चाहिँ एकदमै राम्रो प्लेटफर्म दिन्छ कि। म चाहिँ अहिलेसम्म यो गुगल स्लाइड कपाल अफ विक्स अगाडिसम्म चाहिँ प्रेजेन्टेसन बनाउँदाखेरि किनोटमा मात्रै बनाउँथेँ। किनोट भनेको चाहिँ म्याकको आफ्नो पावर पोइन्ट भने जस्तो, विन्डोजको पावर पोइन्ट भने जस्तो म्याकको आफ्नो प्रेजेन्टेसन बनाउने टुल हो। अनि किनोट आई रियली लभ किनोट है, एकदमै सजिलो लाग्छ मलाई, एकदमै पावरफुल पनि छ, धेरै कुराहरू गर्न मिल्छ किनोटमा। इभन के अरे वेब पेजहरूलाई प्रोटोटाइप गरेर जस्तो गरेर देखाउन पनि मिल्छ, साह्रै नै पावरफुल छ। त्यसको तर अहिले लिमिटेसन चाहिँ के फिल भइरहेछ भन्दाखेरि मलाई यो अनलाइन प्रेजेन्ट गर्दाखेरि, अनलाइन सेयर गर्दाखेरि चाहिँ अलिक लिमिटिङ फिल भइरहेछ, अलिकति हेभी फिल हुन्छ मलाई किनोट। सो त्यही भएर चाहिँ गुगल स्लाइड्सले चाहिँ धेरै नै लाइट वेट पनि छ, सजिलो पनि छ, अनि ब्राउजरमै भएको हिसाबले गर्दाखेरि चाहिँ इट्स सो इजी होइन। जस्तो अहिले चाहिँ खास गरी केसिएममा पढाइरहेको छु होइन, अनलाइन क्लासेसहरू लिइरहेको छु, अनि म स्लाइड्सहरू बनाउँछु अनि स्टुडेन्ट्सहरूलाई सिधै त्यो स्लाइडै सेयर गरिदिन्छु कि, अनि उनीहरू एज अ भ्युवर सेयर गरिदिन्छु, अनि उनीहरूले चेन्जेस त गर्न पाउँदैन तर भ्यू गर्न पाउँछ, एज अ पिडिएफ डाउनलोड गर्न पाउँछ। पहिलाको जस्तो खालको के अरे किनोट भयो भने चाहिँ खालि मैले अब किनोट सबैजनासँग म्याक हुँदैन, अनि त्यही भएर चाहिँ पिडिएफमा एक्सपोर्ट गरेर पठाइराख्नु पर्थ्यो कि जहिले पनि। अब अहिले त्यो गुगल स्लाइडै सिधै भयो भने सधैँ अपडेटिङ पनि भइराख्ने भयो, सधैँ लेटेस्ट नै पाइरहेको छ उनीहरूले, उनीहरूलाई भ्यू गर्नलाई पनि सजिलो भयो कि। सो त्यही भएर चाहिँ गुगल स्लाइड्स आई बिन इन्जोइङ अ लट आजकल। ओके, लेट्स स्टार्ट है। अब म सुरु चाहिँ नयाँ डकुमेन्ट कसरी बनाउनेबाट नै सुरु गर्छु, विच इज प्रिटी बेसिक, तर त्यही पनि कसैले युज गर्नु भएको छैन भने अहिलेसम्म, होपफुल्ली अबदेखि युज गर्न थाल्छन् होला। सो देयर आर टु वेज है गुगल स्लाइड्सहरू क्रिएट गर्ने। एउटा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि slides.google.com-मा हिट गरेर चाहिँ युआरएल हिट गरेर चाहिँ जान सकिन्छ। अर्को आफ्नो गुगल ड्राइभबाट पनि क्रिएट न्यू गरेर गुगल डक जस्तै गरेर बनाउन मिल्छ है। जुन तरिकाले पनि बनाउँदाखेरि वी हेभ टु अप्सन्स, एउटा चाहिँ ब्ल्याङ्क प्रेजेन्टेसन बनाउने, अर्को चाहिँ टेम्प्लेटबाट बनाउने है। जस्तो स्क्रिन देखिरहेछ है, थ्याङ्क यू। यसमा जस्तो यो slides.google.com हो यो होइन, यतातिर रिडिटेक्ट गरिदिन्छ यसले। यतातिर यहाँ माथि हेऱ्यो भने चाहिँ टेम्प्लेट्सहरू छ है, यसलाई एक्सप्यान्ड गऱ्यो भने चाहिँ हामीले टेम्प्लेट ग्यालेरीभित्र पुग्छ है। अनि आफ्नो पनि पर्सनल टेम्प्लेट पनि हाल्न मिल्छ है, म एकछिनमा देखाउँछु कसरी होइन। सो यो टेम्प्लेटबाट पनि स्टार्ट गर्न मिल्छ, अर यु क्यान क्रिएट, ल कहाँ र, or you can create a blank होइन, ब्ल्याङ्कबाट पनि स्टार्ट गर्न मिल्छ है। सो यो क्लिक गऱ्यो भने ब्ल्याङ्क प्रेजेन्टेसन स्टार्ट हुन्छ। सो म जेनरली गर्ने भनेको चाहिँ यसरी ब्ल्याङ्कबाट नै गरेर आउँछु, इफ नयाँ केही गर्नु छ भने चाहिँ। मलाई त्यो अलरेडी भएको टेम्प्लेटले चाहिँ अलिक कहिलेकाहीँ चाहिँ अलि
के भन्ने अलिक ब्लक गरे जस्तो लाग्छ कि बिकज सर्टेन कुराहरू त्यसले अलरेडी दिन्छ अनि त्यो दिएको कुराहरू चाहिँ म रिअरेन्ज गर्दै बस्नु परेर हुन्छ कि है। अब यसलाई रिनेम गरिदिउँ प्रेजेन्टिङ अनलाइन गुगल स्लाइड्स है। फर्स्टमा चाहिँ म जेनरली के गर्छु भन्दाखेरि बिफोर अनलाइन प्रेजेन्ट गर्नुभन्दा पनि अगाडि पहिला किनोटहरूमा बनाउँदाखेरि पनि फर्स्टमा मैले याद गर्ने कुरा भनेको चाहिँ म कहाँ प्रेजेन्ट गरिरहेको छु कि है। मैले प्रेजेन्ट गर्दाखेरि चाहिँ त्यो ठाउँमा के हुन्छ होइन, कस्तो खालको प्रोजेक्टर हुन्छ है। मोनिटरबाट मात्रै टिभीबाट गरिरहेको छु भने कतिचोटि चाहिँ क्लाइन्टसँग मिटिङ बस्दाखेरि टिभीमै प्रोजेक्ट गर्छ उनीहरूले होइन। अर उसँग प्रोजेक्टर छ होइन, जस्तो अब कति सेमिनारहरू कन्फरेन्सहरूमा प्रेजेन्ट गर्दा बोल्दाखेरि चाहिँ प्रोजेक्टर हुन्छ, प्रोजेक्टरले स्क्रिनमा प्रोजेक्ट गरेर हुन्छ है। सो दुइटाको फरक पर्न सकिरहेको हुन्छ कि जस्तो टिभीमा गर्दाखेरिको रिजोल्युसन एउटा हुन्छ अनि प्रोजेक्टरबाट गर्दाखेरि चाहिँ एउटा भइराख्नु सक्छ है। सो त्यसको लागि चाहिँ सुरुमै म इफ सक्यो भने चाहिँ सोध्छु होइन, त्यो तपाईँहरूका चाहिँ प्रोजेक्टर खास गरी चाहिँ यो कन्फरेन्सहरूमा बोल्दाखेरि चाहिँ प्रोजेक्टरको त्यो रिजोल्युसन के हो भने 16:9 हो कि 4:3 हो। सो यो दुइटा मध्ये एउटा भइरहन्छ है। सो त्यसको लागि चाहिँ फर्स्टमा वाट आई डु इज पेज सेटअपमा जान्छु अनि यहाँ पेज सेटअपमा चाहिँ यहाँ चेन्ज गर्नु मिल्छ हामीले है। स्ट्यान्डर्ड 4:3 जाने हो कि अर वाइड स्क्रिन, यहाँ दुईवटा छ 16:9 16:10 कुन चाहिँमा गर्ने। अब इफ यो दुइटामै पर्दैन कस्टम पनि गर्न मिल्छ है। यो पिक्सल्समा गर्ने कि इन्चेसमा गर्ने जे पनि गर्दा A4 साइजको थाहा छ भने आफूलाई होइन, A4 साइजको पनि हालेर यु क्यान अप्लाई। A4 साइजको गुगल स्लाइड्स पनि बनाउनु मिल्यो अनि पछि गएर यसले कतातिर चाहिँ हेल्प हुन्छ भन्दाखेरि इफ A4मा बनायो भने पछि प्रिन्ट गर्न एज अ PDF प्रिन्ट गर्न म्यानुअल स्यानुअलहरू बनाउन अनि कहिलेकाहीँ रिपोर्टिङहरूको लागि पनि हुन सक्ला होइन, त्यही रिपोर्ट एज अ गुगल स्लाइड प्रेजेन्ट पनि गरिदियो र सँगसँगै चाहिँ त्यसलाई प्रिन्ट गरेर यु कुड किप इट एज अ फिजिकल कपी राख्न पनि सजिलो भयो कि। सो अहिले अनलाइन छ होइन, अनलाइन हुँदाखेरि चाहिँ मैले क्लासेसहरूमा पनि अनलाइन हुँदा 16:9 नै गर्छु बिकज हाम्रो ल्यापटपको हुने जेनरली भनेको 16:9 को हाराहारीमा भइरहेको हुन्छ। अल्सो मलाई राम्रो पनि लाग्छ यो फर्मेट, एकदम मुभी जस्तो आउँछ। ओके सो टेम्प्लेट है। टेम्प्लेटमा एउटा इनबिल्ट हुन्छ, मैले अघि नै देखाइहालेँ है। एउटा चाहिँ आफूले पनि बनाउन मिल्छ है। सो यहाँ म slides.google.com मा गयो भने अनि यहाँ टेम्प्लेट ग्यालेरीमा जान मिल्छ है। यहाँ दुईवटा देखिरहेछौँ होला, आफ्नो पर्सनल छ भने चाहिँ एउटा मात्रै आउँछ क्यारे है। आइम नट स्योर है, मैले ट्राई गरेको छैन, तर यस्तो जी सुटवाला छ भने चाहिँ दुईवटा ट्याब आउँछ। यो चाहिँ कम्पनी वाइड हुन्छ, यो चाहिँ जेनरली अलरेडी के अरे गुगल स्लाइडले बाई डिफल्ट दिएको हुन्छ। सो यहाँ गएर चाहिँ मेरो गुगल स्लाइड के अरे हाम्रो जी सुटको ट्याबमा गएर चाहिँ यहाँ सबमिट टेम्प्लेट गर्नु मिल्छ है। अनि टेम्प्लेट सबमिट गर्नु भनेको आफूले बनाएको कुनै एउटा गुगल स्लाइडको प्रेजेन्टेसनलाई नै एज अ टेम्प्लेट सेभ गर्नु। सेलेक्ट अ प्रेजेन्टेसन, अब यहाँ जुन पनि प्रेजेन्टेसन सर्च गर्दा हुन्छ, जस्तो अहिले भर्खर मैले बनाइरहेको प्रेजेन्टिङ अनलाइनवाला सर्च गरौँ है। सो यसलाई चाहिँ मैले एज अ टेम्प्लेट सेभ गर्न सक्छु। अब यो यहाँ आएर बसिरहेको छ। आई थिङ्क हामी जो कसैले पनि यो YPLको इमेलबाट साइन इन गरेछ भने यु क्यान एक्सेस दिस एज अ टेम्प्लेट अब है। सो पछि गएर वाट वी क्यान डु इज हामी मध्ये कसैले होइन एउटा टेम्प्लेट बनाएर चाहिँ यसमा राखिदिन सक्छौँ होइन। यो एकचोटि एकजना कसैले राख्यो भने जसले पनि एक्सेस गर्न पाउँछ कि। अनि यसलाई चाहिँ एज अ स्टार्टिङ पोइन्ट चाहिँ बनाएर प्रेजेन्टेसनको लागि प्रिपेयर गर्न सक्छ होइन। स्पेसली वेन कम्पनी रिप्रेजेन्ट गर्दै कतै जाँदैछौँ भने यस्तो कुराहरू धेरै नै सजिलो पारिदिन्छ यसले। अब यसमा गएर क्लिक गऱ्यो भने यसले अब यो टेम्प्लेटबाट चाहिँ स्टार्ट गर्छ। अब यसमा हामीले के पनि स्टाइल्सहरू के पनि डिफाइन गरेको छैन होइन, जस्तो ब्ल्याङ्कै कुराहरू नै छ यसमा होइन, केही चेन्ज गरेको छैन। तर इफ हामीले त्यो टेम्प्लेटमा चाहिँ ब्याकग्राउन्डहरू चेन्ज गरेर फन्टको फ्यामिली चेन्ज गरेर कलरहरू चेन्ज गरेर त्यसरी टेम्प्लेट सेभ गऱ्यो भने चाहिँ
सो जसले त्यो टेम्प्लेटबाट स्टार्ट गर्छ डकुमेन्ट सेम प्याटर्न फलो गर्न मिल्छ। ओके, अर्को चाहिँ फ्री टेम्प्लेट्सहरू पनि हुन्छन् है। आई थिङ्क अ लट अफ यु नो यो कुरा। slidesgo.com भन्ने छ एउटा। है सो slidesgo.com मा चाहिँ इफ यु सी यु क्यान एड एनी अफ दिज एज यर टेम्प्लेट होइन। एकदम रमाइलो रमाइलोहरू नै छ, आफूलाई जुन सुटेबल। हजुर ए सरी म एउटा ट्याब मात्रै प्रेजेन्ट गरिरहेको छु कि त्यही भएर होला। कसरी गर्ने यसलाई? फुलै गरिदिउँ है, फुल विन्डो नै गरिदिन्छ है तपाईँ स्टप गरेर। आइरहेछ? ओके, यहाँ गुगल slidesgo.com भन्ने हुन्छ। सो यहाँ गएर चाहिँ हामीले राख्न मिल्छ। म चाहिँ जेनरली गर्दिनँ, तर आई क्यान सी द्याट दिस क्यान बी भेरी हेल्पफुल फर लट अफ अस। ओके, त्यो भयो टेम्प्लेटहरूको कुरा। केही क्वेसन छ भने च्याटमा राखे हुन्छ है, विवेकले मलाई अनि सोध्छ। Somebody is typing. What is your name? ए सरी, नमस्ते, म अञ्जन श्रेष्ठ, म यङ इनोभेसन्स भन्ने कम्पनीमा काम गर्छु र आज चाहिँ हामी गुगल स्लाइड्सको बारेमा सिकिरहेछौँ। अघि फर्मल इन्ट्रोडक्सन भयो, मेरो ठ्याक्कै बत्ती गयो। ए फर्मल इन्ट्रोडक्सन होइन, तर हाम्रो अञ्जन दाइले सबैले चिन्छ। प्रवेश दाइलाई चाहिँ भर्खर मैले चिन्नु हुँदो रहेछ थाहा पाएँ। So Anjan is a very cool guy of YPL. He's a very creative person. Hi, Pravesh Dai, learned something from him. Thank you. Thank you, Vivek. Okay. त्यसपछि अर्को कुरा म के गर्छु भन्दाखेरि यसरी नयाँ केही स्लाइड बनाउँदैछु होइन, नयाँ प्रोजेक्टको लागि अथवा नयाँ क्लासेसको लागि नयाँ केही जेको लागि पनि, नयाँ कुनै कन्फरेन्समा बोल्नको लागि, त्यसको लागि चाहिँ म अर्को एउटा पेज सेटअप अघिको भइहाल्यो। अर्को म के गर्छु भन्दाखेरि फर्स्ट एन्ड फरमोस्ट आई गो टु कहाँ हुन्थ्यो, ओके, आई गो टु स्लाइड अनि त्यसपछि एडिट मास्टर गर्छु म है। अनि यहाँ गएर चाहिँ म फर्स्ट एन्ड फरमोस्ट यसको थिम क्रिएट गर्छु म पहिला है। सो थिम जेनरली म त्यस्तो धेरै चेन्जेस केही पनि गर्दिनँ। अल आई डु इज आई चेन्ज द ब्याकग्राउन्ड है। अब ब्याकग्राउन्ड हेरेर होइन, इफ प्रोजेक्टको केही छ भन्दाखेरि प्रोजेक्टसँग मिल्दोजुल्दो कलरवाला नै गरिदिन्छु होइन। अर इफ सेमिनारहरूमा कन्फरेन्सहरूमा गर्नु छ भने आई चुज एनी ब्राइट अथवा डार्क कलर म चुज गर्छु है ब्याकग्राउन्डको लागि भनेर। इट कुड बी एनिथिङ है। सो यसरी चाहिँ म चेन्ज गरिदिन्छु होइन। अनि म के गर्छु भने सो माथि एउटा मेन मास्टर स्लाइड हुन्छ होइन, यसमा चेन्ज गऱ्यो भने चाहिँ सबैमा रिफ्लेक्ट हुन्छ। यो चाहिँ सब मास्टर स्लाइड्सहरू, सेकेन्डरी मास्टर स्लाइड्सहरू जस्तै गरेर बुझे हुन्छ। पावर पोइन्टमा पनि हुन्छ यस्तो फिचरहरू होइन। यसलाई चाहिँ अब म के गरिदिन्छु भने कुनै आफूलाई चाहिएको फन्टहरूमा चेन्ज गरिदिन्छु। कलरहरू पनि चेन्ज गरिदिन्छु म। सो यो सबैलाई एकैचोटि चेन्ज गरिदिने, त्यो धेरै टाइम पनि लाग्दैन। अलिक कतिजना धेरै टाइम लाग्छ यस्तो कुराहरू गर्न सोचिरह होला। यति गऱ्यो, तर दिस इज भेरी सिम्पल। अहिले स्लो भइरहेको मात्रै मेरो कम्प्युटर। यति गऱ्यो अनि आइ एम मोस्टली डन भनौँ न। यस्तो कुराहरू अब जेनरली
सबैतिर चेन्ज भइसक्यो होला कि यो सबै फन्ट्सहरू चेन्ज भइसक्यो, यो लिस्टको आइटमहरू पनि सबै चेन्ज भइसक्यो, सबै यो लाटो भन्ने फन्ट आइरहेछ होइन। सो एभ्रिथिङ इज चेन्ज है। सो यसरी चाहिँ हामीले कुनै पनि स्लाइड स्टार्ट गर्दाखेरि चाहिँ वी क्यान पर्सनलाइज गर्न मिल्छ है आफ्नो स्लाइड्सहरूलाई है। अब यति भइसकेपछि आम डन नाउ। अब म यहाँ जति पनि स्लाइड्सहरू गर्छु अब यही ब्याकग्राउन्डमा आइरहेको छ, फन्ट पनि चेन्ज गरिराख्नु मैले परेन होइन, त्यही एउटा फन्टमा भइरहेको छ है। ओके, अर्को म धेरै कुरा गर्ने भनेको चाहिँ म जेनरली यहाँ अब स्लाइड्सहरू थप्दाखेरि के गर्छौँ हामी थाहा छैन, म चाहिँ यहाँ क्लिक गरेर थम्बनेलमा क्लिक गरेर चाहिँ इन्टर थिचिदिन्छु, नयाँ स्लाइड आउँछ होइन। तर योभन्दा पनि अल आई डु इज यसलाई डुप्लिकेट गर्छु कि म्याकमा इज कमान्ड डी, आई थिङ्क विन्डोजमा कन्ट्रोल डी होला। सो यो थम्बनेलमा यहाँ क्लिक गर्यो अनि कमान्ड डी अथवा कन्ट्रोल डी यहाँ थिच्यो भने डुप्लिकेट हुन्छ। अब म यसमै चेन्ज गरिदिन्छु कि रेयरली यसको अर्को त्यो स्लाइड्सहरू युज गरेर आउँछु। यु क्यान डु द्याट होइन, आफ्नो चोइस हो। मलाई चाहिँ यो एकदमै फास्ट लाग्छ, यसलाई नै डुप्लिकेट गर्छु अनि त्यसमा नै चेन्जेसहरू गरेर आउँछु है। ओके, यो भयो कुरा। अर्को चाहिँ कपी पेस्टिङ पनि मलाई एकदमै सजिलो लाग्छ यसमा है। कपी पेस्टिङ अब त्यही डुप्लिकेट यहाँ पनि गर्ने भयो। अर्को चाहिँ अक्रस पनि कपी पेस्ट गर्न मिल्छ कि, जस्तो मैले यसलाई कपी गरेँ यतातिरको डकुमेन्टमा गएर यहाँ पेस्ट गर्न मिल्छ कि। अब यस्तो खालको अप्सन्सहरू पनि दिन्छ कि त्यतातिरको स्टाइल्सहरू म्याच गर्ने कि नगर्ने है, यहाँको स्टाइल यहाँको प्रेजेन्टेसनको स्टाइल म्याच गर्ने, यो अहिले जुन देखिरहेको छ यो स्लाइडको है। सो के गर्ने भन्नेले सोध्छ कि। अनि अल्सो लिङ्क गर्ने कि नगर्ने भन्ने, जस्तो मैले यहाँ लिङ्क गरेँ भने चाहिँ अब के हुन्छ भने यो चाहिँ उतातिर अघि नैको स्लाइडमा यो लिङ्क हुन्छ कि। जस्तो मैले यहाँ चेन्ज भयो कि है। सो इफ त्यस्तो केही छ यो एकदम इन्सेप्सन जस्तो स्लाइड्सभित्र स्लाइड्सहरू बनाउनु मिल्छ, जुन चाहिँ अर्कै स्लाइडकोलाई ल्याएर राखेर होइन, यु कुड मेक दिस के भन्ने एउटा एकदमै नेस्टेड बनाउनु मिल्छ कि। सो यतातिर चेन्ज गऱ्यो भने अरिजिनल स्लाइडमा चेन्ज गऱ्यो भने त्यो जता चाहिँ लिङ्क गरिरहेछ हामीले त्यतातिर पनि आफै नै चेन्ज हुन्छ, स्वतः चेन्ज हुन्छ है। सो यस्तो कुरा छ है। ओके, अहिलेसम्म के क्वेसन्स छ कसैको? टिप वेन इन डाउट जस्ट युज ब्ल्याक एन्ड व्हाइट। यस यस, थ्याङ्क यू निबु। सो यो एकदमै राम्रो टिप हो यो है। इफ प्रेजेन्टेसनको लागि चाहिँ एकदमै जस्तो यो झन् यो सेमिनारहरूमा जाँदाखेरि प्रोजेक्टरबाट गरिरहेको प्रेजेन्टेसनहरू छ भने चाहिँ जस्ट किप अ ब्ल्याक डार्क ब्याकग्राउन्ड। डार्क ब्याकग्राउन्ड हुने बित्तिकै त्यसले चाहिँ एकदमै वेल कन्ट्रास्ट लिएर आउँछ, जस्तो खालको प्रोजेक्टर भए तापनि त्यसले एकदम राम्रो कन्ट्रास्ट लिएर आउँछ। र त्यो डार्क हुने बित्तिकै धेरैजनाको चाहिँ आँखा त्यही नै जान्छ कि, स्लाइड्सहरूमा नै जान्छ। सो एकदमै सेफ चोइस इज ह्याभिङ अ डार्क ब्याकग्राउन्ड है, ब्ल्याकै युज गरे पनि हुन्छ। ओके, अहिलेसम्म केही क्वेसन्स छ? के आएछ? वी क्यान डाउनलोड द गुगल स्लाइड। यस मिस द मास्टर स्लाइड थिम डिफाइन पार्ट। ए ल पनि म भिडियो रेकर्ड गरेर चाहिँ पछि पठाइदिन्छु नि है। यस्तो छ, यहाँ छ स्लाइडमा गएर यहाँ एडिट मास्टर भन्ने हुन्छ कि है। स्लाइडमा एडिट मास्टर यहाँ क्लिक गऱ्यो भने ठ्याक्क त्यो मास्टरमा यहाँ पुग्छ। अनि यहाँ चाहिँ सो यु क्यान इन्डिभिजुअली चेन्ज यो डिफ्रेन्ट टाइपको स्लाइड्सहरू मास्टर्सहरू हुन्छ। अर सुरुमा एज अ होल चाहिँ एउटा एकदमै प्यारेन्ट मास्टर जस्तो हुन्छ। यहाँ चेन्ज गऱ्यो भने तिमीले ब्याकग्राउन्ड ब्याकग्राउन्ड त होइन, ब्याकग्राउन्डहरू चेन्ज गऱ्यो भने पर्पल। ओके ग्रेट। अरू कसैको केही क्वेसन सो फार? क्वेसन आयो भने रमाइलो हुन्छ। द्याट इज नट अ क्वेसन। प्रोफेसनल एन्ड ल्याबक्यामको याद आए जस्तो छ। ल, shall I move ahead? Yes.
यस Yes, we want you to move एक्ज्याक्टली ahead. कस्तो ठ्याक्कै दाइ तपाईँ मेरो के नोट्स हेरेर हो कि क्या ओके इमेजेस है एकदमै इम्पोर्टेन्ट कुरा स्लाइड्सहरू बनाउँदाखेरि इमेजेस है इमेजेस सकेसम्म युज गरौँ है स्लाइड्सहरू बनाउँदाखेरि आई हाइली रेकमेन्ड तर रेलेभेन्ट इमेजेसहरू है जे पाइ त्यो पिक्चरहरू चाहिँ नहालौँ रेलेभेन्ट इमेजेसहरू चाहिँ इट हेल्प्स अ लट है टु द अडियन्सलाई सो त्यसको लागि चाहिँ इन्सर्टमा जाने इमेजमा जाने यु कुड अपलोड फ्रम कम्प्युटर है जे पनि राख्दा हुन्छ मसँग केही छ के हो यो थाहा छैन ओके क्लासमा गरेको एउटा एक्सर्साइज रहेछ सो यो यसरी चाहिँ अपलोड गर्न मिल्छ है यो एउटा तरिका हो इफ यु हेभ एन इमेज विथ युर सेल्फ यु कुड डु दिस अर्को एकदमै सजिलो भनेको वेबमा गुगल सर्च यहीँबाट नै गर्न मिल्छ आई फाइन्ड दिस भेरी अमेजिङ एनिथिङ है जस्तो पेपर भनेर यसरी राख्यो है ठ्याक्क राख्नु मिल्छ अब जे पनि के राख्नु यसरी राख्नु मिल्छ अब यसको अफकोर्स यो ट्रान्सप्यारेन्ट छैन होइन ब्याकग्राउन्डलाई म वाइट बनाइदिउँ क्या खतरा इफेक्ट यहाँभित्र टेक्स्टहरू पनि लेख्नु मिल्यो सो यसरी चाहिँ इमेज एड गर्न मिल्छ हामीले ओके we can link to the different slider as well हैन त yes okay all right searching on web so त्यसरी चाहिँ we can search for anything है ल्यान्डस्केप्सहरू सर्च गर्नु छ भनेपछि आउँछ कि आउँदैन आउँदो रहेछ ल ल्यान्डस्केपको फोटो टक्क हाल्दियो है अल डन है अर्को के पनि गर्न मिल्छ भन्दाखेरि गुगल फोटोजमा है र आई डु दिस अफन यसो कम्प्युटरबाट अपलोड गरेर राख्नु भन्दा पनि वाट यु निड टु वाट आई रियली डु इज मसँग केही इमेजेसहरू छ जुन चाहिँ मलाई थाहा छ मैले प्रेजेन्ट गर्नु छ भने चाहिँ म आफ्नो पहिलादेखि नै एउटा फोल्डरमा राखिराख्छु होइन अनि त्यो फोल्डरमा भएको इमेजेसलाई चाहिँ मेरो गुगल फोटोजमा हालिदिन्छु है सो इफ यु ह्याभ गुगल फोटोज है जुन सबैजनासँग हुन्छ होइन सो आई डोन्ट थिङ्क वाइपिएल इमेलको छ होला तर यो गुगल फोटोजमा भयो भने चाहिँ यतातिर ठ्याक्कै देखिन्छ है यहाँ गुगल फोटोजमा आफ्नोसँग भएको फोटोजहरू एल्बम वाइज पनि हेर्न मिल्छ सो इफ पर्सनल इमेलहरूमा चाहिँ पर्सनल इमेलबाट चाहिँ पर्सनल जिमेलबाट चाहिँ गरिरहेछौँ भने स्लाइड्सहरू बनाइरहेछौँ भने चाहिँ त्यसमा आफ्नो गुगल फोटोजमा भएको फोटोजहरूलाई सिधै तानेर यतातिर ड्र्याग ड्रप गर्न मिल्छ है भेरी इजी मैले क्लासमा पनि त्यही नै गरिरहेको छु सर्टेन इमेजेसहरू थियो जुन चाहिँ वेबमा पाएन सो मसँग थियो अनि त्यसलाई चाहिँ गुगल फोटोजमा हालिदिएँ अनि गुगल फोटोजबाट सिधै यसमा त्यो गर्न मिल्छ है अनि सँगसँगै इफ गुगल ड्राइभहरूमा छ भने त्यताबाट पनि तान्न मिल्छ अर्को रमाइलो कुरा चाहिँ कति कुराहरू यसरी इमेज सर्च गर्दाखेरि नआउन सक्छ कि तर गुगल इमेज सर्च गर्दाखेरि है जस्तो म अस्ति प्याडम्यानको पोस्टर सर्च गरिरहेको थिएँ मैले क्लासमा प्रेजेन्ट गरेको थिएँ कि अनि प्याडम्यानको पोस्टरहरू सर्च गर्दा नि यहाँ यस्तो प्याडम्यानको पोस्टरहरू आइरहेछ होइन तर यहाँ चाहिँ आइदिँदैन कि फर सम रिजन छैन कि अनि म चाहिँ के गरेँ भन्दाखेरि यहीँबाट अब वाट आई क्यान डु इज यसलाई सेलेक्ट गरेँ अनि यसको चाहिँ कपी इमेज एड्रेस गरेर अब यहाँ इन्सर्ट इमेज बाई युआरएल है यो गर्यो युआरएल इज नट भ्यालिड रे ला के गरेँ मैले मैले कपी इमेज एड्रेस गरेँ होइन मैले त्यो इमेज कपी भएन तपाईको त्यो के भन्छ त्यसलाई ए भयो मैले कपी इमेज मात्रै गरेँ कपी इमेज एड्रेस गरेको थिइनँ है सो कपी इमेज एड्रेस यसको युआरएल नै हो है कपी इमेज एड्रेस गरेर
त्यसपछि यहाँ गएर त्यो पेस्ट गरिदियो भने ठ्याक्क आउँछ इन्सर्ट गरिदियो अल डन है एकदमै सजिलो सो इफ यु हेभ अ होस्टेड इमेज जुनसुकै इमेज पनि यता त्यसरी ल्याएर पेस्ट गरिदिँदा हुन्छ जस्ट बी माइन्डफुल अफ कता युज हुन्छ यो स्लाइड्सहरू पछि कपिराइट केही आयो भने चाहिँ त्यो कुरा चाहिँ याद गर्नु होला ओके ल अब इमेजको के एउटा चाहिँ होइन यो इमेजकोमा चाहिँ यो गुगल साइटमा वेब पी चाहिँ सपोर्ट गर्दैन है त्यो चाहिँ याद गर्नु ए गुगलकै होइन वेबपी तर सपोर्ट गर्दैन जस्तै हामी कति इन्टरनेटबाट सेभ गर्दाखेरि कति इमेजहरू चाहिँ अब नर्मली वेब पीमा हुन्छ नि होइन अनि यो चाहिँ इन्सर्ट गर्दाखेरि लिँदैन अनि अर्को एउटा चाहिँ के पनि हुन्छ भन्दाखेरि आई थिङ्क हामी अब कहिले एउटै स्लाइडमा मल्टिपल इमेजेसहरू राख्दाखेरि त्यो लेयर्सहरूलाई त्यो अर्डरिङ गर्ने पनि यसमा सजिलो छ कि सो कन्ट्रोल अप डाउन गर्दा नि हुन्छ होइन कहिले अब मल्टिपल इमेज टेक्स्ट राख्नु हुन्छ नि वान अन टप अफ अनदर त्यस्तोमा चाहिँ अर्डर्सहरू पनि मिलाएर त्यो गर्नु मिल्छ कि कन्ट्रोल अप कन्ट्रोल डाउन गर्दै इमेजमा सेलेक्ट गरेर त्यो इमेजमा सो त्यो भनेको चाहिँ जस्तो यहाँ दुईवटा लेयर अफ इमेज छ भने अथवा दुईवटा लेयर अफ के छ सेपहरू पनि यसरी राख्नु मिल्छ है यसलाई लेट्स गिभ इट अनदर कलर यसको अर्डरिङहरू पनि मिलाउनु मिल्छ यहाँ राइट क्लिक गर्यो यसलाई सेन्ड टु ब्याक गर्यो भने पछाडि जान्छ वान लिमिटेसन के छ भन्दाखेरि गुगल स्लाइडको पावर पोइन्ट र किनोटमा याद गरेछ कि छैन लेयर्सहरू हेर्न मिल्छ है एभ्री अब्जेक्टको चाहिँ लिस्ट हेर्न मिल्छ गुगल स्लाइड्समा चाहिँ मिल्दैन है जस्तो यसको चाहिँ ठ्याक्कै यो लिस्टहरू नै आउँछ कि किनोट अथवा पावर पोइन्टबाट ओके सो द्याट वाज प्रशान्त है यहाँ धेरैलाई थाहा छैन होला प्रशान्त र मसँगै बसिरहेको छ अहिले ओके अलराइट त्यो भयो फोटोज अहिले निबुले खतरा कुरा गर्यो है सो एउटा खतरा कुरा के छ भन्दाखेरि कतिलाई थाहा छ छैन म चाहिँ थाहा पाएँ त यस्तो खुसी भएको थिएँ यु कुड एड अन है गुगल स्लाइड्समा सो एड अन्स भन्ने ट्याब हुन्छ त्यहाँ क्लिक गरेर गेट एड अन्स गऱ्यो भने you will be introduced to this whole another world of extensions है अनि अनस्प्ल्यास को भन्यो अनस्प्ल्यास को छ है सो अनस्प्ल्यास क्लिक गर्यो अनस्प्ल्यास को you could add and add on है यहाँ दुईटा आइरहेछ बिकज आई एम गुगल एडमिन पनि आई विल जस्ट निड टु साइन इन लाउ and done अब if you go back here यहाँ चाहिँ add on मा गएर unsplash image आउँछ insert and unsplash photo यहाँ अब खुल्छ अब what do you want अब के ल्यापटप ल यस्तो इमेजहरू हामीलाई चाहिरहेको हुन्छ नि होइन यहाँबाट डबल क्लिक गर्यो के छ फायरवर्क्स क्लिक गर्यो यतातिर आउँछ आफै है सो यो थाहा पाएपछि म एकदमै खुसी भएको थिएँ एडअन्सहरूको बारेमा सो यो तरिकाले चाहिँ एकदमै सजिलो अर्को ट्याबमा गएर अनस्प्ल्यास इमेजमा गएर त्यहाँ कपी गरेर यतातिर पेस्ट गरेर राख्नु परेन होइन मेक्स योर जब भेरी इजी र अगेन इमेजेसहरू जति राम्रो युज गर्न सक्यो जति रेलेभेन्ट र राम्रो युज गर्न सक्यो त्यति प्रेजेन्टेसनलाई चाहिँ त्यति क्याप्टिभेटिङ बनाउनु मिल्छ सँगसँगै अर्को पनि एकदमै राम्रो एडअन भनेको सो हामी चाहिँ एडअनको कुरा गर्न थाल्यौँ अब मैले एड राखिसकेँ तर जस्ट फर डेमो पर्पसेस म देखाउँछु है फ्ल्याट आइकन्स भन्ने कतिलाई थाहा छ सो फ्ल्याट आइकन्स भनेको चाहिँ फ्रीमा आइकन्सहरू राख्न के अरे इन्स्टल गर्न फ्रीमा आइकन्सहरू डाउनलोड गर्न दिन्छ है सो त्यसले चाहिँ एउटा एडअन बनाइदिएछ फ्ल्याट आइकन भनेर सर्च गरेर ठ्याक्क आउँछ यो आइकन्स फर स्लाइड्स एन्ड डक्स भन्ने छ ए मेरो इन्स्टल भइसक्यो अनइन्स्टल भन्ने आइरहेको छ सो यहाँ चाहिँ एडअन्सभित्र आइकन्स फर स्लाइड्स एन्ड डक्स भनेर बस्छ है यो स्टार्ट गऱ्यो भने यतातिर चाहिँ अब
यस निबु आई एग्री अनस्प्ल्यासको फ्री इमेजेस आर एकदमै राम्रो क्वालिटीको सर्ट कलर टोन पनि एकदमै राम्रो हुन्छ अब यसमा अब जे आइकन पनि अब वाट डु यु वान्ट टाइमरहरूले यस्तो खालको टाइमरहरूको होला के अरे ए सरी यहाँ क्लिक गरेपछि अनि कलर पनि चेन्ज गर्न पाउँछ है कस्तो खालको कलरको छ इन्सर्ट गर्यो वाला है आइकन्सहरू यति एकदमै इजी जे पनि सर्च गर्दा हुन्छ यो फ्ल्याट आइकन्सको एकदमै राम्रो छ लाइब्रेरी अलरेडी कलर भएको आइकन्सहरू पनि हुन्छ ओके मेक स्योर जब्स आर नै सजिलो द्याट इज आइकन्स फ्ल्याट आइकन्सको है अर्को चाहिँ नाउन प्रोजेक्ट भन्ने कतिजनाले सुनेछ सो त्यसको पनि छ है एड अन तर समहाउ मेरोमा अलिक वर्क गरिरहेको छैन त्यसले चाहिँ पेड अकाउन्ट खोजिरहेछ है हो नाउन प्रोजेक्ट भन्ने धेरैले सुने होला नाउन प्रोजेक्ट ह्याज दिस ह्युज लाइब्रेरी अफ आइकन्स कस्तो कस्तो आइकन्सहरू पाउँछ कि नाउन प्रोजेक्टमा अनि यु क्यान फाइन्ड इट इन एसभिजी पिएनजी डिफ्रेन्ट फर्मेट्सहरूमा पाउँछ है पेड छ भने पेड अकाउन्ट छ भने त झनै राम्रो छैन भने चाहिँ धेरै जसो फ्रीमा पनि दिन्छ नाउन प्रोजेक्टमा तर यसमा चाहिँ काम चाहिँ गरेको छैन यसमा गर्दाखेरि चाहिँ साइन इन गर भन्छ साइन इन गर्दाखेरि चाहिँ पेड अकाउन्टले मात्रै साइन इन गर जस्तो खालको कुराहरू गरेर हुन्छ इफ यु कुड मेक इट वर्क एकदमै राम्रो अर्को एड अन भनेको चाहिँ सो चार्ट्सहरू हामी कतिको बनाइरहेको हुन्छौँ एउटा चाहिँ गुगलको आफ्नै गुगलको ड्रमा पनि बनाएर यतातिर पेस्ट गऱ्यो भने त्यो इन्टिग्रेटेड नै हुन्छ होइन एडिटहरू पनि गर्न मिल्छ अर्को लुसिड चार्ट भन्ने छ एउटा सो पछि जस यसमा चाहिँ गर्न मिल्छ है यसमा चाहिँ जस चार्ट्सहरू धेरै खालको फ्लो चार्ट्सहरू त्यस्तै खालको चार्ट्सहरू चाहिँ धेरै नै बनाउनु मिल्छ कि फ्लो डायग्राम्सहरू अनि के सर्भर ऱ्याकहरू के खालको डायग्राम पनि देखाएको थिएँ अनि त्यो कुराहरू चाहिँ सिधै यसमा आफ्नो त्यो उतातिर लुसिड चार्टमा चाहिँ गएर बनायो अनि त्यसलाई चाहिँ यतातिर आफ्नो स्लाइड्समा चाहिँ इन्सर्ट गर्न मिल्छ अनि इट इज अल्सो एडिटेबल सो यतातिर बनाइसके गुगल साइडमा राखिसकेपछि त्यो एडिट पनि गर्न दिन्छ एडिट गऱ्यो भने चाहिँ यसले अफकोर्स लुसिड चार्टकै वेबसाइटमा पुऱ्याइदिन्छ पुऱ्याउनु त तर इफ यु अपडेट देयर इट विल अपडेट द्याट इमेज हियर यतातिर गुगल स्लाइड्समा ओके कति बज्छ 6 भइसक्यो राइट सो द्याट वाज एड अन्सहरू के क्वेसन छ अहिलेसम्म सो फार एनी क्वेसन्स अन्त एउटा कुरा चाहिँ के फिल भइरहेछ नि आजको यो यसमा सेसनमा के चाहिँ हुन्छ इम्पोर्टेन्ट भन्नाले त्यो टपिक्सहरू क्या टाइटलहरू अनि त्यो जस्तै अहिले भने के तपाईँले इमेजको इन्सर्ट देख्छ त्यस्तै टाइटलहरू भनिदिनु भयो भने चाहिँ अनि कति लामो हुन्छ त्यो पनि भनिदिनु भएको हुन्छ जस्तो लाग्यो मलाई चाहिँ लामो जति लामो पार्ने त्यति हुन्छ अब धेरै लामो छैन अब 15 मिनट्स अब 15 to 20 मिनटसम्म हुन सक्ला त्यति पनि नजान पनि सक्छ खास इन्ट्रोडक्सनमा चाहिँ त्यो हुन्थ्यो होला तर म अघि बत्ती नभएर ए होइन छैन मैले भनेको छैन आई जस्ट सेड कि मैले के हल्का कुराहरू सिकेको आई जस्ट वान्ट दिस टु बी अलिकता सरप्राइज पनि होइन कतिजनालाई एड अन्सहरू थाहा छैन होला होइन सो अर्कै दुनियाँमा यस्तो लागिरहेछ के भइरहेछ कसै के क्वेसन्स केही छैन हो ल अगाडि बढौँ है छैन धेरैलाई अलरेडी थाहा भएको कुराहरू भइरहेछ अनि भइरहेको कि क्या ल अर्को एकदमै इन्ट्रेस्टिङ है म चाहिँ प्रेजेन्टेसनहरू बनाउँदाखेरि हेलो निराजन म चाहिँ प्रेजेन्टेसनहरू बनाउँदाखेरि भिडियोजहरू पनि धेरै युज गरेर हुन्छ है के भने हो नि ओके बाइकमा छ कि क्या ओके भिडियोजहरू धेरै युज गरेर हुन्छु म होइन
तर प्रब्लम चाहिँ के भयो भन्दाखेरि भिडियोजहरू राख्दा यसमा चाहिँ अपलोड गर्दाखेरि अब स्पेसको इस्युज त्यस्तो खालको इस्युजहरू हुन्छ है, ड्राइभबाट पनि राख्न मिल्छ है। यसले एकदमै एउटा राम्रो कुरा दिने भनेको चाहिँ युट्युबको भिडियोजहरू राख्न मिल्छ कि है। सो इन्सर्ट भिडियो गऱ्यो भने वी कुड सर्च फर एनी भिडियो है, अब जे पनि गिभ मी समथिङ एनिथिङ प्याडम्यान ट्रेलर ल है त आउँछ कि आउँदैन आयो है। सो यसलाई डबल क्लिक गर्यो अनि ठ्याक्कै यो अब यसको साइजहरू पनि बढाउने घटाउने गर्न मिल्छ है। युट्युब भिडियोजहरू यसरी राख्न मिल्छ है। अर्को कुरा चाहिँ यो क्लासमा चाहिँ एकदम हेल्प हुन्छ है मलाई स्टुडेन्ट्सहरूलाई एक्टिभिटी दिँदाखेरि चाहिँ। र इफ यु आर एभर अर्गनाइजिङ अ वर्कसप त्यो टाइमर भिडियोजहरू चाहिरहेको हुन्छ कि, जस्तो केही टास्क दियो अनि सर्टेन जस्तो 1 मिनट टाइमर त्यस्तो कुराहरू छ भने त्यस्तो कुराहरू पनि खोज्न मिल्छ कि। सो युट्युब हेज दिस ह्युज लाइब्रेरी अफ टाइमर्स होइन, 1 मिनट टाइमर भनेर डबल क्लिक गर्यो टाइमर आउँछ कि है। सो अनि टास्क दियो अनि त्यसपछि यो टाइमरलाई स्टार्ट गरिदियो। सो यस्तो कुरा गर्न मिल्छ है। अर्को एउटा ला भाइ त्यो फुल स्क्रिन गरे के हुन्छ त्यहाँ? ए ओके टाइमरको स्टार्ट गरे प्रेजेन्ट गरेपछि हैन त्यो युट्युबलाई फुल स्क्रिन गरे ए त्यो फुल स्क्रिन गऱ्यो भने त फुल स्क्रिन हुन्छ, यहाँ चाहिँ हुँदैन है प्रेजेन्ट गर्दाखेरि चाहिँ हुँदैन, तर हुन्छ होला खै म ट्राई गरेको छैन फुल स्क्रिन होला के फरक पर्यो मैले त्यो आर्टबोर्ड जस्तै त्यो ठ्याक्क त्यसमै फुल स्क्रिन आउँछ कि ए त्यो त फुल यो त यो भित्र त फुल स्क्रिन जस्तो हो। ओके ओके तर त्यो फुल स्क्रिन चाहिँ गर्न मिल्छ ए स्किप नगर्ने। यसको एकदमै राम्रो अर्को कुरा भनेको चाहिँ यसमा विकेन्ड यहाँ जस्तो भिडियो प्लेब्याक अप्सन्सहरू आउँछ कि है, यहाँ भिडियोलाई सेलेक्ट गऱ्यो भने है। अनि यहाँ चाहिँ कुन चाहिँ टाइमबाट स्टार्ट गर्ने भनेर पनि हुन्छ कि। अनि दिस इज भेरी हेल्पफुल। जब मैले क्लासमा चाहिँ एटलिस्ट एउटा यत्रो लामो इन्टरभ्यू हुन्छ होइन, कुनै अन्टरप्रेनरको चाहिँ यत्रो लामो इन्टरभ्यू लिएर हुन्छ, तर त्यसको चाहिँ मलाई एउटा सानो बिट मात्रै चाहिरहेको हुन्छ कि मेबी 30 सेकेन्डको अथवा 1 मिनटको बिट। अनि त्यसको लागि चाहिँ यु कुड जस्ट होइन यो पर्टिकुलर भिडियोमा कति मिनटदेखि देखाउने यस्तो 0:18 देखाउने हो भने 0:18 गरिदियो, 0:18 0:29 सम्म है यति गरेर इन्टर गरिदियो भने अब यसलाई मैले प्रेजेन्ट गर्दाखेरि एकैचोटि यहाँ हेरेँ यहाँदेखि स्टार्ट भयो कि 0:18 अब 29 मा गएपछि अनि आफै स्टार्ट but mad only becoming famous. स्टप भयो कि है। सो इफ यु वान्ट टु सो अ भिडियो युट्युबको कुनै एउटा भिडियो तर एकदम सानो बिट मात्रै यु कुड डु द्याट। दिस हेज कम इन भेरी ह्यान्डी। स्पेसली म चाहिँ के गरेर हुन्छ भने त्यस्तै अघि नै मैले भने जस्तै इन्टरभ्युजहरू त्यो गरेर हुन्थ्यो। पहिला चाहिँ किनोटमा गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ कुनै तरिकाले युट्युबको भिडियो डाउनलोडरहरू हुन्छ नि त्यस्तोहरूबाट चाहिँ डाउनलोड गरेर त्यसलाई अनि के अरे एडिट गरेर काटेर त्यति पोर्सनलाई काटेर त्यसलाई सेभ गरेर अनि किनोटमा राख्थ्यो कि। अब यस्तो भयो भने धेरै नै सजिलो भयो कि यसले चाहिँ। अरू पनि छ कन्ट्रोल, अटो प्ले पनि गर्न मिल्छ है। सो इफ आई प्रेजेन्ट गर्न साथ त्यो आफै नै प्ले हुन्छ, मैले केही थिचिराख्नु पर्यो अघि चाहिँ थिचिराख्नु पर्यो। म्युट पनि गर्न मिल्छ। सो द्याट वाज भिडियोको बारेमा। के क्वेसन छ भिडियोको? एनिथिङ रिलेटेड टु भिडियोज? यो एनिमेटेड टाइमर किनोटमा एकचोटि गरेको थिएँ तर
अलिक गाह्रै हुन्छ त्यो एकदमै। आई मिन डिफ्रेन्ट टाइमरहरू चाहिरहेको हुन्छ, 1 मिनट, 3 मिनट्स, 4 मिनट्स, 10 मिनट्स, 25 मिनट्स, होइन त्यो बनाउनै झ्याउ छ अलिकति किनोटमा। यस्तो खालको भिडियो भयो भने सिधै भिडियो राखिदियो, आफै एनिमेट भइराख्ने भिडियोहरू भन्नाले कस्तो? आफै एनिमेट भइराख्ने भिडियो भन्नाले व्हाट डु यु मिन? इन्टरेक्सन्सहरू त्यो गर्नु मिल्दैन जस्तो हो कि टच गर्दाखेरि हभर गर्ने त्यस्तो मिल्दैन, त्यस्तो राख्नु मिल्दैन। त्यसको भिडियोजहरू छ भने चाहिँ गुगल ड्राइभमा पहिला राख्नु पर्यो, गुगल ड्राइभमा चाहिँ अपडेट गरेर के राखेर अनि त्यसपछि चाहिँ यतातिर इन्सर्ट गर्नु पर्यो। जस्तो हाम्रो यो यस्तो खालको भिडियोजहरू चाहिँ त्यसरी राख्न मिल्छ। त्यसलाई चाहिँ यतातिर गुगल ड्राइभमा भएकोलाई चाहिँ यतातिर स्लाइडमा इन्सर्ट गरिदियो। लुप चाहिँ मैले भेटेको छैन, त्यो अप्सन नै देखाएको छैन मैले लुपको। अर्को कुरा चाहिँ युआरएलबाट पनि हाल्न मिल्छ है। सो इफ यु नो भिडियोको युआरएल नै थाहा छ भने चाहिँ युट्युब भिडियोको कुनै भिडियोको थाहा छ भने चाहिँ युआरएल थाहा छ भने चाहिँ सिधै त्यो नै राखिदिँदा पनि भयो। एप्पल म्युजिक स्पेशल इभेन्ट Today, we're going to focus. आफ्नो प्रेजेन्टेसनमा गयो, यो युआरएलमा राख्दियो, यसले आफै खोजेर देखाइदिन्छ। सेलेक्ट गर्यो, ला नो लङ्गर एक्जिस्ट रे, भर्खर त हेरेको थिएँ मैले के भन्छ या। सो यसरी भिडियोज युआरएलबाट पनि हाल्न मिल्छ। ओके, moving on. ओके, अब प्रेजेन्ट गर्दाखेरि है, प्रेजेन्ट गर्दाखेरि चाहिँ एउटा के हुन्छ भने किनोटहरू र पावर पोइन्टमा चाहिँ याद गरेको होला दुईवटा भ्यू हुन्छ है। प्रेजेन्टरको भ्यू बनाउन सकिन्छ एउटा, जसमा चाहिँ नेक्स्ट स्लाइड, प्रिभियस स्लाइड्स, नोट्स सबै कुराहरू हेर्न मिल्छ होइन। अनि त्यसपछि अर्कोमा चाहिँ जहाँ चाहिँ प्रेजेन्ट प्रोजेक्ट भइरहेको छ त्यहाँ चाहिँ प्रेजेन्टेसन नै हेर्न मिल्छ होइन। अब गुगल स्लाइड्समा त्योसम्मको फिचर चाहिँ छैन होइन, जे यहाँ छ त्यही नै देखिन्छ। तर मैले चाहिँ अनलाइन सेयर गर्दाखेरि चाहिँ के गर्छु भने म यही जुन प्रेजेन्टेसन छ नि त्यही प्रेजेन्टेसन चाहिँ नयाँ विन्डोमा खोल्छु अनि यसलाई चाहिँ के गरिदिन्छु भन्दाखेरि दुईवटा मोनिटर छ भने चाहिँ एकदमै सजिलो हो यो है। एउटा मोनिटरमा चाहिँ म के गरिदिन्छु भन्दाखेरि जुन चाहिँ म प्रोजेक्ट गरिरहेको छुइनँ, जुन चाहिँ मोनिटर चाहिँ म सेयर गरिरहेको छैन त्यो मोनिटरमा चाहिँ यो थम्बनेल भ्यू हालिदिन्छु कि म। अनि थम्बनेल भ्यूमा हाले चाहिँ यसमा चाहिँ देखिन्छ है। अनि अर्को जुन चाहिँ प्रोजेक्ट गरिरहेको छु त्यसमा चाहिँ म प्रेजेन्ट गरेर आउँछु कि। सो उतातिर थम्बनेल हेर्दै अर्को मोनिटरमा चाहिँ थम्बनेल हेर्दै यतातिर म प्रेजेन्ट गरेर आउँछु। स्पेसली यो क्लासमा चाहिँ म त्यसरी गरेको छु, बिकज सुरुमा मलाई यो सोचेकै थिइनँ मैले यसरी गर्न मिल्ला भनेर होइन। म चाहिँ अनि त्यो सिधै प्रेजेन्ट गर्दा बिर्सिने कि नेक्स्ट स्लाइड के छ भन्ने कुरा हुन्छ। कहिलेकाहीँ एउटा स्लाइडबाट अर्को स्लाइडमा ट्रान्जिसन गर्नु परेर आउँछ नि त। अनि त्यो एन्ड गर्नै गाह्रो हुन्थ्यो कि, बिकज अर्को स्लाइड के आइरहेछ अनि बिर्सिने के छ अर्को स्लाइड। अनि अर्को स्लाइड देखेपछि मात्रै ल यो स्लाइड थियो, यसमा त यसरी मैले एन्ड गर्नुपर्ने अघिनेको स्लाइडमा, जसले गर्दा चाहिँ ट्रान्जिसन स्मुथ हुन्थ्यो होला भन्नु। सो यो भयो भने चाहिँ एकातिर यो थम्बनेल भ्यू हो अनि यसले गर्दाखेरि चाहिँ ठ्याक्क आई क्यान सी होइन त्यो अरू त्यसपछि के छ भने ठ्याक्कै देखिन्छ। अनि इट मेक्स इट सो मच इजियर। अल्सो यसले गर्दाखेरि चाहिँ कतिवटा स्लाइड बाँकी छ, कति भइसक्यो भन्ने कुरा पनि ठ्याक्कै एउटा अनुमान चाहिँ गर्न सकिन्छ। त्यसले गर्दा धेरै नै हेल्प हुन्छ है। इफ यु वान्ट नोट्सहरू पनि राखे हुन्छ अनि एउटा विन्डोमा चाहिँ नोट्सहरूको राखेर यसलाई नै ठुलो पारिदिएर नोट्सहरू नै हेरे पनि हुन्छ कि अर्को मोनिटरमा होइन। यो पार्ट मात्रै यहाँ प्रेजेन्ट भइरहेको छ यो स्क्रिनमा अनि अर्कोमा चाहिँ नोट्स पनि मात्रै पनि हेर्नु मिल्यो कि, बिकज दिस इज इन ब्राउजर। जतिवटा विन्डोमा एउटै लिङ्क जतिवटा विन्डोमा खोले पनि भयो।
ओके, मेरो सकिन लाग्यो। अर्को कुरा भनेको चाहिँ गुगल मिट र क्रोम हुँदाखेरि चाहिँ गुगल स्लाइड अनलाइन प्रेजेन्ट गर्न चाहिँ अलिकता सजिलो हुन्छ। के कुरामा सजिलो हुन्छ भन्दाखेरि जस्तो अहिले गुगल मिट मैले गुगल क्रोममै खोलेको छु है, हाम्रो गुगल मिट। अनि त्यसमा गर्दाखेरि चाहिँ गुगल क्रोममा गुगल मिट खोल्दाखेरि चाहिँ प्रेजेन्ट नाउ गर्दाखेरि त्यसले सोध्छ क्रोमको ट्याब होइन, कुन चाहिँ ट्याब प्रेजेन्ट गर्ने, अर होल विन्डो प्रेजेन्ट गर्ने, अर के अरे इन्टायर स्क्रिन प्रेजेन्ट गर्ने। सो इफ गुगल मिटमा गरिरहेछौँ भने गुगल क्रोममै खोलौँ है गुगल मिट, र गुगल स्लाइड त्यसमा उयो गर्न चाहिँ सजिलो हुन्छ। त्यो भिडियो स्पेसली भिडियोजहरू प्रेजेन्ट गरिरहेछौँ भने चाहिँ गुगल स्लाइडमा भिडियोजहरू प्रेजेन्ट गरिरहेछौँ गुगल मिटबाट गर्दाखेरि चाहिँ धेरै नै सजिलो हुन्छ। गुगल मिट अन गुगल क्रोम, गुगल स्लाइड्स। फायरफक्समा मिल्छ जस्तो छ, आइएम नट स्योर, थाहा छैन। सफारीमा चाहिँ मिल्दैन। सफारीमा चाहिँ प्रेजेन्ट नगर्दा एउटा मात्रै अप्सन आउँछ, कुन चाहिँ मोनिटर प्रेजेन्ट गर्ने भन्ने, अथवा विन्डो। ओके, यी फायरफक्समा मिल्छ भने राम्रो, नाइस, कुल, मोर पावर टु यु। लास्ट कुरा लिमिटेसन्स। फ्यु लिमिटेसन मैले अघि नै भनिहालेँ। एउटा प्रेजेन्टर भ्यू छैन, प्रेजेन्टर भ्यू भएको धेरै सजिलो हुन्थ्यो, कति टाइम पास भयो, कतिवटा स्लाइड बाँकी छ, नोट्सहरू हेर्न मिल्थ्यो है, त्यो गर्न मिल्दैन। तर अफकोर्स इफ डुअल मोनिटर छ, अनलाइन प्रेजेन्ट गरिरहेछ भने सजिलो भयो है। अर फिजिकली प्रेजेन्ट गरिरहेछ भने दुईवटा ल्यापटप लिएर हुन्छ नि, दुईतिर दुईवटा कुराहरू प्रेजेन्ट गरेर हेरेर गर्न मिल्यो। हुन्छ र मैले भेटेको छैन त त्यो प्रेजेन्टको ड्रप डाउनमा प्रेजेन्टर भ्यू। ए ल, मैले त यादै गरेको थिइनँ मनोज। यसमा मलाई बेस्ट लागेको चाहिँ कन्फरेन्सहरूमा काम लाग्ने क्युएनएहरूको क्वेसन एन्सरहरू पनि गर्ने। अनि यो जस्तो त्यो प्रोजेक्टरमा प्रेजेन्ट गर्दाखेरि यो छुट्टै विन्डोमा त्यो अटो नै आउँछ। अर्को विन्डोमा। नाइस नाइस नाइस, थ्याङ्क यू सो मच। ए ल गजब। ओके, खास मेरो आज प्रेजेन्ट गर्नुको एउटा मोटिभ त्यो पनि थियो। मलाई चाहिरहेको छ कि टिप्सहरू अरू क्लासमा धेरै नै हेल्प हुन्छ। ओके, मुभिङ अन। लिमिटेसन्सहरू अर्को चाहिँ कपी पेस्टिङ इमेजेसहरू है। किनोटहरू भएको बेलामा चाहिँ मलाई म्याकमा धेरै नै सजिलो हुन्छ। कुनै फाइल छ, त्यो फाइल इमेज फाइल छ, त्यो इमेज फाइललाई चाहिँ यता फाइन्डरबाट फाइल एक्सप्लोररबाट कपी गर्यो अनि यतातिर किनोटमा पेस्ट गर्नु मिल्छ कि सिधै, विदाउट ह्याभिङ टु ओपन द फाइल अथवा ड्र्याग एन्ड ड्रप त्यो गरेर राख्नु पर्दैन कि, धेरै नै सजिलो छ। अथवा भिडियोज छ भने चाहिँ सिधै डेस्कटपमा भएको कुनै एउटा भिडियोलाई कपी गर्यो अनि सिधै किनोटमा गयो पेस्ट गरिदियो है। त्यस्तो कुराहरू गर्न चाहिँ अलिक गाह्रै छ यसमा। त्यो एउटा लिमिटेसन भयो। अर्को चाहिँ स्लाइडको ट्रान्जिसन्सहरू एकदमै लिमिटेड छ है। सो एनिमेसन्सहरू छ होइन, आई क्यान एड ट्रान्जिसन्सहरू यो स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि डिजल्भ गर्ने कि फेड गर्ने के गर्ने भनेर हुन्छ। प्रेजेन्ट सो फेड गर्ने यसो गर्दाखेरि यो हुन त हुन्छ होइन। आई क्यान इभन कन्ट्रोल द स्पिड, तर यति मात्रै छ कि किनोटहरूमा भएको भए चाहिँ त्यहाँ म्याजिक मुभ हुन्थ्यो। पावर पोइन्टमा बिर्सेँ मैले। पावर पोइन्टमा के पो भन्थ्यो त्यसलाई, कसैलाई थाहा छ? पावर पोइन्टमा इन्ट्री एक्जिट होइन, म्याजिक मुभ। सो म्याजिक मुभमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि इफ यु ह्याभ लेट्स से यहाँ सेप एउटा छ होइन, यही सेपलाई चाहिँ मैले अर्को स्लाइडमा पेस्ट गरेँ अनि मैले यसको चाहिँ डाइमेन्सन चेन्ज गरिदिएँ होइन, यस्तो पारिदिएँ भने, अनि यो दुइटामा चाहिँ मैले म्याजिक मुभ हाल्दैछु भने यसलाई चाहिँ प्रेजेन्ट गर्दाखेरि यो स्लाइडबाट यो नेक्स्ट स्लाइडमा जाँदाखेरि यो एनिमेट भएर जान्छ, मोर्फ भएर जान्छ कि। मोर्फ भन्ने थियो क्या त्यसले भने जस्तो, मोर्फ भन्ने हो क्या अरे पावर पोइन्टमा। इन्ट्री एक्जिट हो,
म कन्फ्युज ओके पङ्कज ओके थ्याङ्क यू सो यहाँ प्रेजेन्टर भ्यूमा चाहिँ अडियन्स टुल भन्ने हुन्छ अनि यसबाट चाहिँ क्वेसन्सहरू पनि लिन मिल्छ ए यस्तो गर्छ सो यो लिङ्क मैले सेयर गर्ने हो पङ्कज हजुर हो दाइ तपाईँको स्लाइड प्रेजेन्टरमा पनि लिङ्क देखिन्छ ओ नाइस त्यो अघिको प्रिन्टरमा सो मच लभ टु गुगल स्लाइड्स ओके ग्रेट स्लाइड ट्रान्जिसन्सको थियो है मैले एकदम मिस गर्ने भनेको म्याजिक मुभ मेरो किनोटको सबै स्लाइडहरूमा चाहिँ म सुरुमा बाई डिफल्ट म्याजिक मुभ राखिदिन्छु त्यसले गर्दा धेरै नै हेल्प हुन्छ कि जस्तो कहिलेकाहीँ के हुन्छ भने केही पोइन्ट जस्तो यहाँ कुनै टेक्स्टमा कुनै एउटा पोइन्ट भएकै स्लाइडको छ नि त तर फेरि अर्कै फेरि स्टप गर्नु पऱ्यो प्रेजेन्ट सरी है यो भयो होइन कहिलेकाहीँ के गरिरहेको हुन्छु भन्दाखेरि जस्तो यहाँ मैले यो पोइन्ट देखाएँ त्यसपछि यसलाई डुप्लिकेट गरेँ यहाँ म अर्को पोइन्ट देखाउँछु कि अनि यो पोइन्टलाई चाहिँ म जस माथि लग्ने अथवा फन्ट सानो पारिदिने त्यस्तो गर्छु सो द्याट हाइलाइट चाहिँ यसलाई होस् अनि त्यो ठ्याक्क ट्रान्जिसन देखोस् होइन देयर इज नो वे अब यो गुगल स्लाइड्समा टु डु द्याट टु सो द्याट ट्रान्जिसन कि सो यो पर्टिकुलर टेक्स्ट चाहिँ यहाँदेखि यहाँ गयो भनेर हुन्छ नि त्यो ट्रान्जिसन राम्रो चाहिँ देखाउन चाहिँ इफेक्टिभ तरिकाले देखाउने चाहिँ छैन कि गुगल स्लाइडमा लिमिटेसन चाहिँ त्यो छ एउटा है अर्को एनिमेसन कन्ट्रोल्स सो धेरै एनिमेसन छैन हल्का फुल्काहरू मात्रै छ है त्यस्तो धेरै के अरे इफेक्ट्सहरू चाहिँ राख्न मिल्दैन वेराज किनोट र पावर पोइन्टमा चाहिँ धेरै नै छ एनिमेसन इच इन्डिभिजुअल एलिमेन्टहरूलाई एनिमेटहरू गर्न मिल्ने अझ इन्ट्री अघि तपाईँ त्यो भने इन्ट्री इन हुँदाखेरि चाहिँ कस्तो खालको एनिमेसन गर्ने एक्जिट स्लाइड एक्जिट के अरे त्यो एनिमेसन सकिँदाखेरि कस्तो खालको एनिमेसन गर्ने ओके ओके सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ पावर पोइन्ट र किनोटले दिन्छ यसले देखाएको छैन अर्को एकदमै मिस हुने भनेको चाहिँ मैले अघि नै जुन यो गरेँ नि जस्तो कहिलेकाहीँ चाहिँ म डिफ्रेन्ट पोइन्ट्सहरू देखाइरहेको हुन्छु कि है जस्तो लिस्टहरू हुन्छ नि यसरी देखाइरहेको हुन्छु अनि म के गर्छु भन्दाखेरि र दिस इज अ लेसन फर एभ्री वान इफ यु डोन्ट फलो एउटा स्लाइडमा एउटा मात्रै पोइन्ट राख्नु है जहिले पनि है डोन्ट पुट म कतिजना देखिरहेको हुन्छ नि 5-6वटा पोइन्ट एउटै स्लाइडमा हाल्छ मान्छेले हामीले बोलेको प्रेजेन्टरलाई सुन्ने कि अर प्रेजेन्टेसनमा के लेखेछ कतातिर त्यो पोइन्ट छ भनेर पढ्दै बस्ने कि है सो कन्सन्ट्रेसन भनेको स्पिकरमा हुनुपर्छ होइन सो त्यही भएर चाहिँ सकेसम्म हामीले कम टेक्स्ट हाल्नुपर्छ त्यहाँ प्रेजेन्टेसनमा अनि हामीले कहिलेकाहीँ चाहिँ पोइन्ट्सहरू देखाउनु पर्ने भइरहेको हुन्छ है तर पोइन्ट्स देखाउँदाखेरि पनि एउटामा मात्रै फोकस गरेर पोइन्ट्सहरू देखाउँदाखेरि राम्रो धेरै नै इफेक्टिभ हुन्छ कि अनि म चाहिँ के गर्थेँ भन्दाखेरि किनोटमा जस्तो यहाँ मल्टिपल पोइन्ट्सहरू छ भने म यही स्लाइडहरूलाई चाहिँ डुप्लिकेट गरिदिन्छु अनि एउटा एउटा गर्दै देखाउँछु कि जस्तो सुरुमा चाहिँ यसलाई देखाउँदिनँ है अनि प्रेजेन्ट गर्दाखेरि त्यसमा अघि नै एनिमेसन हालेकोले त्यो हेर्दै एनिमेसन लगाउनु है सरी है how do I remove this animation delete एकैछिन है please bear with me delete सो यो मल्टिपल पोइन्ट्सहरू देखाउँदा चाहिँ म चाहिँ जेनरली यसरी गरेर आउँछु एउटा पोइन्ट देखा त्यसपछि अनि बल्ल अनि अर्को पोइन्ट देखा त्यसपछि बल्ल अर्को पोइन्ट देखा यसरी गरेर आउँछु कि म सो द्याट अडियन्सहरूले चाहिँ त्यो ठ्याक्ठ्याक्कै फलो गर्न सकोस् भनेर अब यसो गर्दाखेरि पनि 3वटा पोइन्ट आइदियो कि एउटा स्क्रिनमा होइन म चाहिँ के गर्छु भने जेनरली जुन चाहिँ पोइन्टहरू रिलेभेन्ट छैन यो पर्टिकुलर स्लाइडको लागि तिनीहरूलाई चाहिँ म ओपेसिटी घटाएर फेड आउट गरिदिन्थेँ कि अनि आई हेभन्ट फाउन्ड इजी वे टु फेड आउट के अरे ओपेसिटी घटाउने टेक्स्टहरूको चाहिँ पङ्कज केही छ त्यो अब्जेक्टबाट मिल्छ होला एनिमेसन भन्ने छ नि त्यहाँ अब्जेक्टमा त्यो ऐनाको के अरे ट्रान्जिसन वाला उसमा जाउँ न त्यसमा त ट्रान्जिसन मात्रै हो दाइ होइन
होइन अब्जेक्ट एनिमेसन भन्ने छ कि एकचोटि हेर त एनिमेसनमा जाउँ सरी के अरे ट्रान्जिसनवाला त्यो उसमा जाउँ न ट्रान्जिसन स्लाइड्समा ट्रान्जिसनमा गयो भने पहिला त्यो- अब्जेक्ट एनिमेसन भन्ने छ नि त्यहाँ That's सेलेक्ट पहिला एउटा सेलेक्ट गर न यता हेलो हाउ आर युलाई त्यो सेलेक्ट गर न अब त्यो अब्जेक्ट एनिमेसनमा जाऊ त प्लस एनिमेसन भनेर सो फिल इन गर्ने के गर्ने त्यो सबै छ कि त्यहाँ अनि त्यही मतलब त्यो युज गर्नु हामीले अब्जेक्टलाई पनि एनिमेट गर्नु मिल्ने भयो कि ए भयो तर मैले भनेको चाहिँ यसलाई अब मलाई यसको ओपेसिटी एकदमै कम गर्नु छ ए त्यस्तो त्यो गर्ने छैन त्यसमा त्यही नै भने छैन ओके एउटा अर्को राम्रो कुरा छ नि जस्तो यो स्लाइड के अरे पोइन्ट्सहरू लेट्स से है यसमा एउटा कुरा चाहिँ के गर्न मिल्छ भन्दाखेरि यसरी पोइन्ट्सहरूलाई चाहिँ हामीले एनिमेट चाहिँ गर्न मिल्छ यसमा चाहिँ एड एनिमेसन गरेर बाई प्याराग्राफ गऱ्यो भने चाहिँ अब एउटा गर्दै आउँछ यो आन्सर यो चाहिँ राम्रो छ अब मैले यसमा चाहिँ के भनेको भन्दाखेरि यसमा यो गर्दाखेरि चाहिँ तिनीहरू ओपेसिटी चाहिँ कम भएर दे आर स्टिल देयर तर फोकस चाहिँ एउटा पोइन्टमा मात्रै होस् तिनीहरूको चाहिँ ओपेसिटी अलिक कम होस् कि मेबी 50% अथवा 20% उसमा चाहिँ अटोमेटिकली गरिदिन्छ त्यो हजुर किनोटहरुमा चाहिँ त्यो आफैले गरिदिन्छ त्यो अपोसिटीहरु घटाउने कि तिमीले के कसरी गर्थ्यौ हैन म चाहिँ जस्तो यो मैले कुनै एउटा जस्तो यसमा के गर्न मिल्छ भन्दाखेरि जस्तो मैले शेप बनाए यो शेपको चाहिँ अब फर्मेट अप्सनमा गएर यो शेपको नि मिल्दैन रहेछ इमेजको चाहिँ मिल्छ होला इमेजको चाहिँ यस्तो गर्न मिल्छ कि दाइ यस्तो गर्न मिल्छ कि किनोटहरुमा यो जस्तो यो गुगल स्लाइडमा यो गर्न मिल्यो नि ट्रान्सपेरेन्सी म बढाउन घटाउन गराएको छ नि यो चाहिँ टेक्स्टहरुलाई पनि गर्न मिल्छ कि उता किनोटहरुमा यसमा चाहिँ मिल्दैन भने कि शेपहरुलाई पनि मिल्दैन रहेछ एनीवेज सानोतिनो हामीले त्यो उसमै जानु पर्यो त्यसको कलरमै जानु पर्यो त्यहाँ हैन कलरमा पनि अल्फा भ्याल्यु छैन कि है तिनीहरुमा चाहिँ किनोट र पावर पोइन्ट अल्फा भ्याल्यु पनि दिन्छ अल्फा भ्याल्युहरु पनि बढायो घटायो भने ओपेसिटीमा चेन्ज गर्न मिल्छ त्यो सानोतिनो कुराहरु हो तर है अल अफ दिज लिमिटेशन्स दिस शुड नट स्टप एनी वान अफ अस फ्रम युजिङ द पावर अफ गुगल स्लाइड्स है मलाई चाहिँ एकदमै सजिलो लागेको छ यो गर्दाखेरि म बत्ती बाल्छु मलाई चाहिँ धेरै नै सजिलो भएको छ गुगल स्लाइड स्पेसली जब त्यो युट्युबको कुरा युट्युबको भिडियोजहरूको त्यो टाइमिङहरू ठ्याक्कै कहाँ स्टार्ट टाइम एन्ड टाइम अनि अर्को चाहिँ एड अन अनस्प्ल्यास इमेजको एड अन फ्ल्याट आइकन्सको एड अन तिनीहरू राख्नको देखेर चाहिँ एकदमै मलाई खतरै लागेको छ सो फार एन्ड आई हेभ बिन युजिङ इट सिन्स थाहा पाएदेखि ओके यति हो मलाई थाहा भएको होइन अलिक सेयर गर्नु मन लागेको थ्याङ्क यू सो मच धेरै नै टाइम भयो थ्याङ्क यू अञ्जन दाई के क्वेसन छ थ्याङ्क यू अञ्जन दाई अनि निर्वाणालाई पनि थ्याङ्क यू भन्नुपर्ला उसले यहाँ अपडेटहरू दिइरहेछ हैन ए यस त्यसको कुरा यो के अरे यो लिङ्कको कुरा दिस इज लाइक वान अफ द बेस्ट भिडियोज इन युट्युब प्रेजेन्टेसन बनाउनुभन्दा अगाडि चाहिँ यो भिडियो हेर्नु होला एकदमै खतरा कुराहरू गरेछ टाइटल चाहिँ हाउ टु अभोइड डेथ बाई पावर पोइन्ट हो तर इट कुड अप्लाई टु एनी स्लाइड्स गुगल स्लाइड्स अर किनोट जुन त्यो म स्ल्याकमा पनि सेयर गरिदिन्छु है र अरू पनि लिङ्क्सहरू छ भने चाहिँ स्ल्याकमा सेयर गर्दा नि हुन्छ यहाँ मिटमा फेरि अहिले हराइहाल्छ होइन अनि यु क्यान डिजाइन है इफ युआर इन्ट्रेस्टेड टाइम छ भने टाइम चाहिँ लाग्छ इफ युआर इन्ट्रेस्टेड होइन स्लाइड्सहरू अलिक डिजाइन गरे पनि हुन्छ है सो
लिमिटिङ छैन भन्न खोजेको गुगल स्लाइड चाहिँ डिजाइन गर्नमा। इफ त्यो के अरे गुगल त्यो टेम्प्लेट्सहरू नै प्रुफ हो कि धेरै नै कुराहरू गर्न मिल्छ भनेर कि कस्तो कस्तो मजाको टेम्प्लेट्सहरू छ डिजाइन्सहरू हेर्ने भने। सो यु क्यान डिजाइन यर ओन स्लाइड्सहरू पनि है, यस्तो यस्तो कुराहरू गर्न मिल्छ। सो डोन्ट बी लिमिटेड होइन मसँग टुल छैन किनोट छैन भनेर चाहिँ म डिजाइन गर्न मिलेन राम्रो पार्न मिलेन भनेर चाहिँ नसोच। दिस इज भेरी मच पोसिबल। ल यति हो। केही छ क्वेसन्स? एनी क्वेसन्स? छैन। ओके साइलेन्सलाई नो बुझ्छु म। एडन्सको बारेमा थाहा पाउनु भएछ रोहित दाइले, नयाँ कुरा सिक्न पाउनु भयो अरे। सो मैले पनि आज भर्खर देखेँ त्यो एडन्सहरूको कुरा चाहिँ, अनि रमाइलो रहेछ। गुगलको सबैमा एडन्सहरू हुन्छ नि, जस्तै डकुमेन्टमा स्प्रेडसिटमा चाहिँ युज गरेर हुन्छु क्या मैले एडन्सहरू। एउटा एडन त उसले बनाइदिएछ, पङ्कजले बनाइदिएछ के को नेपालीको इङ्ग्लिसमा कन्भर्ट गर्ने, इङ्ग्लिसको नेपालीमा AD to BS, BS to AD। ओ नाइस, ठिक छ। टेम्प्लेट्सहरू चाहिँ युज गर्नु होला। मैले त केसिएम टेम्प्लेट नै युज गरेको सजिलो होइन, टेम्प्लेट भन्नाले चाहिँ आफैले बनाएर म चाहिँ केसिएमकोमा चाहिँ त्यसरी नै गरेर आउँछु। अलरेडी छ मेरो, अनि त्यही टेम्प्लेटबाट नै स्टार्ट गर्छु जहिले, अनि मेरो टाइमर भिडियोजहरू पनि त्यही टेम्प्लेटमा राखिरहेको छु, त्यसैबाट नै कपी पेस्ट गर्दै बस्छु। थ्याङ्क यू अञ्जन, मैले धेरै कुरा मिस गरेँ होइन। हजुर दाइ। अनि के भन्छ तिमीहरूले यो प्रेजेन्टर नोट्सहरू राख्दाखेरि कसरी गर्छौ? तिमी कुरा गरिसक्यौ। प्रेजेन्टर नोट्सहरू चाहिँ त्यसमै नै त्यो तलतिर नोट्सहरू राख्छु। मलाई थाहा थिएन, अघि भर्खर पङ्कजले त्यो भन्यो के अरे प्रेजेन्ट गर्दाखेरि चाहिँ प्रेजेन्टर भ्यूमा चाहिँ हेर्न मिल्छ भनेर। प्रेजेन्टर नोट्स पनि आउँछ होला त्यहीँ प्रेजेन्टर भ्यूमा। त त्यही सोध्न खोज्नु। प्रेजेन्टर भ्यू गर्दाखेरि मेरो ट्राई गर्दाखेरि अनि तिम्रो त्यो नोट्स पनि सँगै देखिने खालको जस्तो भयो कि, जस्तै यो भ्यूमा छ। अब नोट्स चाहिँ मलाई अब अर्को स्क्रिन म्याकमा अर्को पनि ल्याउनु मिल्छ कि मिल्दैन? मिल्छ भनेर भनेको थियो मलाई थाहा थिएन दाइ, यो पङ्कजले चाहिँ मिल्छ भने। त्यो न्यू विन्डोमा खोल्छ नि त्यो प्रेजेन्टर। एक्चुअली प्रेजेन्टर भ्यूमा खोल्नु त लाइक त्यसमा न्यू विन्डो खोल्नुपर्छ। प्रेजेन्टर भ्यू त्यसमा चाहिँ प्रेजेन्ट हुन्छ, अर्को तपाईँको न्यू विन्डो खुल्यो होला। न्यू विन्डो यहाँ छ, यहाँ ट्याबमा छ। हामी देख्दैन जस हामीले चाहिँ देख्दैनौँ तपाईँको विन्डो। प्रेजेन्टर सरी, मैले त्यो गरिरहेको छैन, मैले खालि विन्डो मात्रै सेयर गरेर त्यस्तो भयो होला। एकैछिन है त, म सेयर गरिहाल्छु। स्टप। Present now, entire screen not here. देखिरहेछ? Yes. ओके, यसरी दुईटा आइरहेछ। पछाडि चाहिँ प्रेजेन्टेसन भयो। सो आई थिङ्क इफ यसमा नोट्सहरू भयो भने अनि लामो लामो टेक्स्ट देखाउनु पर्यो भने चाहिँ के गर्नु भन्नाले चाहिँ एक्सर्साइज गराउनु पर्यो। अब एउटा केही केस नै देखाउनु पर्यो। अब त्यो मुखले मात्रै भन्ने कि पढ्न दिने खालको कुरा राख्नु पर्यो भने चाहिँ अब त्यस्तो कुराहरू छ भने त पढ्नै पर्ने खालको कुरा छ भने त त्यो त पुरै नै राखिदिने नै हो। त्यसमा त केही छैन। यो गर मात्रै भन्दा भएन। त्यही म चाहिँ स्लाइड्सहरू बनाउँदाखेरि चाहिँ आई डोन्ट हुन्छ नि, त्यो हाम्रो लागि पनि एक्सर्साइज हो है। त्यो हामी चाहिँ कति कुराहरू हुन्छ नि स्लाइड्सहरू बनाउँदाखेरि चाहिँ एन्ड मोमेन्टलाई छोडिदिन्छौँ, अनि सर त्यो कपी पेस्ट गरेर त्यो खालि स्लाइड छ भनेर भन्नको लागि मात्रै राखिरहेको हुन्छ कतिचोटि। अनि त्यो प्रिपरेसन नै गइरहेको हुँदैन कि स्लाइड्सहरू प्रिपेयर गर्नलाई। मलाई स्लाइड प्रिपेयर गर्न इट टेक्स मी आवर्स
3-4 घन्टा लाग्छ, कहिले 6 घन्टा, कहिले दिनभरि पनि लाग्न सक्छ। अनि त्यो प्रेप गऱ्यो भने चाहिँ त्यो ठ्याक्ठ्याक्कै थाहा हुन्छ कि कुन चाहिँ स्लाइडमा चाहिँ कुन चाहिँलाई केलाई चाहिँ फोकस गर्ने, कुन चाहिँ पोइन्टलाई चाहिँ फोकस गर्ने हो, र त्यो फोकस गर्दाखेरि कसरी चाहिँ देखाउनु पऱ्यो, जसले गर्दा चाहिँ अडियन्सहरूले चाहिँ ठ्याक्कै हेर्ने त्यो यसको बारेमा बोलिरहेको छ यो भन्न चाहिँ रिलेट गर्न सकोस्। त्यो पोइन्ट नै एकदमै लामो भइदियो भने कस्तो गाह्रो हुन्छ कि फलो गर्ने, स्पिकरलाई फलो गर्ने कि म स्लाइड्सहरू पढ्दै बस्नु भन्ने। होइन, इफ इदर अफ दोज हुने बित्तिकै त्यो या त अब स्पिकरलाई मात्रै फलो गर्ने, स्लाइडको कामै भएन। होइन, इफ स्लाइड छ, स्लाइड अनि स्लाइडमा के अरे पुरै लाइन्स अफ टेक्स्टहरू धेरै लेखिरहेको छ भने म स्लाइड मात्रै पढ्दै बस्छु, स्पिकरको कामै भएन। अनि जस्तै अब यस्तो एउटा हुन्छ नि, अब ठिक छ त्यस्तो प्रेजेन्ट गर्दाखेरि भयो, तर यही स्लाइड कसैलाई दिनु पर्दाखेरि चाहिँ समस्या हुन्छ त्यो होइन। उनीहरूले भोलि त त्यो रेफरेन्स नै पाएनन्, त्यसको लागि चाहिँ के स्पिकर नोट्स पनि सेयर गर्नु पर्यो, स्पिकर नोट्सहरू पनि सेयर गर्नु पर्ला। अब त्यसको लागि त्यस्तो खालको हो भने मोटिभ आई थिङ्क त्यसलाई अब अर्कै तरिकाले सोच्नु पऱ्यो। मेबी गुगल स्लाइड नै अर्को बनाउने हो कि के हुन्छ, गुगल स्लाइड होइन अर्कै नै केही कुरा चाहिन्छ कि इफ त्यस्तो एक्सप्लेनेसनहरू चाहिन्छ भने म त भोलि लस्ट हुन सक्छ नि त होइन। भोलि अरू कसैले थर्ड पार्टीले चाहिँ त्यो प्रेजेन्टेसन हेऱ्यो भने त त्यो धेरै त्यस्तै हुँदो रहेछ। पहिला यो प्रेजेन्टेसन गर्दा प्रेजेन्टेसन स्लाइड्सहरू दिने हामीले त्यो कति प्रोग्राम गर्दाखेरि चाहिँ लिन्थ्यो, अनि त्यो पछि प्रेजेन्टेसन स्लाइड हेर्दा चाहिँ बुझ्दै नबुझ्ने कि। त्यही मैले भने नि, यसको मोटिभ के हो भन्ने कुरा थाहा पाउनु पऱ्यो कि होइन। पछिको लागि मेटेरियलहरू चाहिन्छ भने मेबी त्यसको लागि छुट्टै नै हुन्छ होला, वेबसाइटतिर वेब पेजतिर होला होइन, त्यसको लागि छुट्टै नै कुरा चाहियो कि मेबी यहाँ लिङ्कहरू मात्रै राखिदिएला, यसको लागि अरू थाहा पाउँछ भने यहाँ जाऊ भनेर त्यस्तो खालको लिङ्कहरू छोडिदिन सक्छौँ होला कि हामी। तर प्रेजेन्टेसन स्लाइडको मेन मोटिभ, वान अफ द मेन मोटिभ्स भनेकै वेन युआर प्रेजेन्टिङ इट सुड एड एज एउटा कम्प्लिमेन्ट्री जस्तो असिस्टेन्ट हो कि त्यो कम्प्लिमेन्ट्री कुरा हो। हजुर ए होइन, त्यसले खै के बोल्यो भने म त्यो मलाई भनेको हो कि भन्ने त्यसलाई के पनि भनेन मैले। त्यस्तोहरूको लागि चाहिँ आई रियली के अरे थिङ्क द्याट प्रेजेन्टेसन भन्ने कुरा चाहिँ एकदमै कम वर्ड्सहरू हुनुपर्छ, पिक्चर्स धेरै हुनुपर्छ, सकेसम्म यादगार हुनु। अब त्यो छँदैछ, तपाईँले बोलेको कुरा चाहिँ यादगार हुनु पर्यो त, युआर द प्रेजेन्टर। त्यो भिजुअली पनि त्यो कहिले काहीँ उ गर्छ नि त, त्यो भिजुअल त्यो पनि याद हुन्छ, अनि त्यो तिमीले बोलेको पनि याद ठ्याक्क त्यो कनेक्ट गर्न सजिलो हुन्छ कि त्यो प्रेजेन्टेसन। त्यो होल एक्सपिरियन्स तिमीले भने अनुसार त्यो इमेजेसहरू किन राख्ने भन्दाखेरि चाहिँ त्यो इमेजले गर्दाखेरि तिमीले बोलेको कुरासँग ठ्याक्क लिङ्क गराइदिन सक्छ नि त, त्यो जस्तो लाग्छ मलाई। एउटा चाहिँ यो समथिङ के एउटा इभेन्ट पनि हुनु लाग्छ, त्यो हुन्छ नि 1 हप्ता 2 हप्ता कतिको छ होइन, 1000 रुपियाँ 1200 रुपियाँ कति 1700 कति रुपियाँ लिन्छ, किङ्स कलले गर्नु लागिरहेछ जस्तो लागिरहेछ। सो त्यस्तै अब प्रेजेन्टेसन एकदम राम्रोसित खत्रै हुन्छ नि, जस्तै अहिले त यो प्रेजेन्टेसनमा जुन चाहिँ के राख्ने कसो राख्ने भन्ने खालको कुराहरूदेखि लिएर सबै हुन्छ जस्तो लाग्छ। त्यसमा चाहिँ इफ एनीवन इज इन्ट्रेस्टेड, त्यो किङ्स कलेजको के अरे इम्पावर के छ अरे अझै इम्पावरमेन्ट एकाडेमी भन्ने उनीहरूले त्यो गर्न लागिरहेको छ, त्यो सेप्टेम्बरमा सुरु हुन लाग्छ। यस्तो गऱ्यो नि त, अन्जनले गर 50% डिस्काउन्ट अन्जनले गरिदिइहाल्छ नि। त्यो प्रोसेसको भनेकोमा एड गर्दाखेरि चाहिँ त्यो किङ्सको चाहिँ अब उनीहरूको चाहिँ अब अलिकति उनीहरूले पनि फोकस गरेर हुन्छ। उनीहरूको एउटा इन्स्टाग्राममा एउटा उनीहरूको एकाउन्ट पनि छ कि YPPT सक्स भन्ने, त्यसमा चाहिँ टिप्सहरू आइरहेको हुन्छ कि इन टर्म्स अफ प्रेजेन्टेसनलाई कसरी मोर इफेक्टिभ बनाउने भनेर। सो त्यो पनि इन्ट्रेस्टेड छ भन्ने एक्चुअली हुन्छ। कति कुराहरू त्यही अघि नै त्यो के अरे निबुले सेलेक्ट गरेको के अरे सेन्ड गरेको भिडियोमा नै छ कि कति कुराहरू एकदमै रमाइलो भिडियो पनि छ, रमाइलो तरिकाले प्रेजेन्ट गरेको छ उसले। त्यो हेऱ्यो भने चाहिँ धेरै नै आइडिया हुन्छ कि वाट एभर टुल यु युज त्यो पर्टिकुलर उसले भनेको कुराहरूलाई यसो आफूले इम्प्लिमेन्ट गर्यो भने चाहिँ धेरै नै इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई। सक्यो?
कसैले बोल्न केही चाहिँ questions पढेन सोध्यो? बोलिरहनु भएको छ होला आई थिङ्क अझै म छैन बोलेको अरू कसैले केही क्वेसन सोध्यो भने मात्र बोल्नु त्यही आई भन्यो मैले थिङ्क बेस्ट थिङ चाहिँ यो के भन्छ स्लाइड्स गुगल स्लाइड्सको लिमिटेड भइराख्नु परेन कि हामी पहिला किनोटमा बनाउँथ्यो अनि पछि सेयर गर्ने बेलामा चाहिँ पिडिएफमा गर्नु पर्थ्यो अनि त्यसले गर्दा हाम्रो इन्टरेक्सन एनिमेसनहरू पनि सबै जान्थ्यो अनि कस्तो ब्ल्यान्ड हुन्थ्यो आई थिङ्क मैले अस्ति अन्जेस दाईको लागि प्रेजेन्टेसन बनाउँदाखेरि पनि त्यस्तै भएको थियो यता किनोटमा बनाइरहेको थिएँ तर फेरि दाईलाई यता के भन्छ स्लाइड्समा चाहिएको थियो प्रेजेन्ट गर्नलाई तिमीले उ गरेको नि तिमीले के अरे आइक्लाउडमा पठाइदियो मसँग आइक्लाउडको केही एक्सेस भएन के भयो टेन्सन भयो अनि त्यसपछि स्लाइडमा कोलाबोरेसन गर्न सजिलो भयो नि मलाई पनि सेम सिमिलर सिचुएसन अस्ति नै यो जुन अहिले मैले देखाएको थिएँ ओपन कन्ट्र्याक्टिङ नेपाल यो चाहिँ बिउसन दाइले प्रेजेन्ट गराएको थियो कि अस्ति नै डिएफआइडीहरूलाई अनि बिउसन दाइले गुगल स्लाइडमै बनाइरहेको थियो मैले चाहिँ छुट्टै एउटा गुगल स्लाइड बनाएर यो यतातिर अनि के अरे गुगल स्लाइडमै बनाएर सेयर गरिदिएँ कि बिउसन दाइलाई सिधै बिउसन दाइले चाहिँ हेरेर एडिट पनि गर्नुभयो कि कति कुराहरू जस्तो कुनै ठाउँमा भिडियोजहरू एड गर्नुपर्ने थियो पिक्चरहरू यस्तो खालको पिक्चरहरू एड गर्नुपर्ने थियो म आफैले नै एडिट गर्नुभयो कि पछि आफ्नो निड अनुसारले र यति धेरै पोइन्टहरू तर यो त मैले नै हालेँ होला यो चाहिँ एनिमेट हुन्छ होला मेरो विचारमा एनिमेट हुन्छ मैले हालेँ ओके थ्याङ्क यू भेरी मच अन्जरको स्लाइड पनि छ यो स्लाइडको पनि स्लाइड छ छैन यही हो यसमै देखाइरहेको भिडियो आउँछ भिडियो चाहिँ लिएको छ रेकर्ड हुँदैछ स्क्रिन रेकर्ड भिडियो कत्रो हुने होला मोबाइलले खिचिरहेको त होइन नि मोबाइलले खिचिरहेको त होइन नि ल त्यो भिडियो हेर्छ नि त म पछि मैले मिस गरेको कुराहरू अरू कसैबाट केही आएन त खै आई थिङ्क अब नयाँ भएर हो कि कसैले स्लाइडहरू नबनाउने भएर हो कि युजली मोस्टली चाहिँ तर नयाँ भएर बनाउँदैन भन्ने हुन्छ कलेजमा त्यत्रो प्रेजेन्टेसन दिए होला हामी कलेज छोडेको भइसक्यो भनौँ न कलेज छोडेको कति भयो होइन भने अहिले हाम्रो अहिले भन्न खोजेको चाहिँ हाम्रो अहिले डे टु डे कामहरूमा चाहिँ स्लाइडहरू बनाउनु पर्दैन नि त अनि अब त्यही भएर सबैजनाको चाहिँ क्वेसन नभएको होला भन्नु खोजेको ए तर बनाने हुन्छ यार जस्तै कति कुराहरू चाहिँ त्यो प्रेजेन्टेसन नै दिनुपर्ने हिसाबले भन्दा पनि जस्तै डिस्कसन गर्दाखेरि पनि त्यो के भन्छ स्लाइड्समै बनाएर गरे पनि हुन्छ मैले चाहिँ एउटा देखेको भने चाहिँ ठ्याक्क अन्जेसले गरेको देखाएको थिएँ कि के प्र्याक्टिकल एक्सनकोमा उसले चाहिँ टेस्ट जस्तै गर्यो उसको साइडबाट अनि फिडब्याक चाहिँ अनि यस्तै गुगल स्लाइडमा बनाएर मजाले हुन्छ नि त्यो पिक्चर सुधा राखेर पोइन्टहरू राखेर चाहिँ त्यो गरेको थियो कि चाहिँ ए ओके त्यो चाहिँ स्लाइड भन्दा नि मोर अबाउट कोलाबोरेसनको हिसाबले पठाइदिएको हो होइन तर अब सजिलो एउटा स्लाइडमा एउटा स्क्रिन राखेको त्यस्तो प्रपर स्लाइड चाहिँ होइन तर त्यो एकदमै त्यसलाई पनि अब त्यो गर्दाखेरि पनि त सजिलो हुनुभयो नि त त्यही गुगल स्लाइड्सहरू चाहिँ गुगल स्लाइड अथवा जे पनि स्लाइड प्रेजेन्टेसन बनाउने टुल होइन कुनै बेला चाहिँ प्रेजेन्टै गर्दैछु भने मात्रै त्यति बेला मात्रै युज हुने कुरा चाहिँ होइन यु क्यान युज इट एनी टाइम सकेसम्म युज गरे हुन्छ म त धेरै नै युज गरेर हुन्छु कसैलाई कन्सेप्ट केही एक्सप्लेन गर्नु पऱ्यो भने यस्तै यस्तो प्रेजेन्टेसन बनायो गरिदियो प्रेजेन्ट गरिदियो एकदमै सजिलो हुन्छ कि आफ्नो आइडियाजहरूलाई अनि दे आर भेरी पावरफुल कि देन वी थिङ्क हामी खालि प्रेजेन्टेसन कतै दिनु छ भने मात्रै सोचिरहेको हुन्छ एउटा कुरा के याद आयो भने कर्णादेवीले हिजो बगको रिपोर्टहरू पनि स्लाइडमै पठाउनु भएको थियो मैले बल्ल याद आयो स्लाइड बनाएर अनि बग रिपोर्ट गर्नु स्क्रिनसट राखेर इभन के अरे मलाई तलको चाहिँ दण्ड सजिलो के त्यो चाहिँ किनभने अब कतिपय पहिला त हामीले वर्ड एक्सेलहरूमा यस्तो रिपोर्ट गरेर हाल्थ्यो नि त सो अब बेटर वे त्यसो मैले स्क्रिनसटै लिएर हाल्छ अनि त्यो अब पिक्चर प्रेजेन्ट गर्नलाई सबभन्दा राम्रो भनेको स्लाइड्स नै हुन्छ सो स्लाइड्समै हाल्ने
अझ त्यो बक्सको टाइटलहरू पनि अन्य भएर आउनु रे कस्तो मजा आउँदैन क्या बक्स देख्दा पनि इभन जस्तो गुगल स्लाइड त अनलिमिटिङ छ म त यो प्रोटोटाइपहरू पनि कतिवटा त किनोटमै बनाएको छु मैले किनोटमै स्क्रिन्सहरू ट्याक राख्यो ट्रान्जिसनहरू यसो मिलायो अनि त्यसलाई प्रोटोटाइपै बनाएर जस्तो गरेर देखाइदिन्छ यहाँ क्लिक गऱ्यो भने यो यसरी स्लाइड भएर जान्छ यसरी स्लाइड भएर जान्छ नाइस सो युजफुल अन्जनले त पेपरमै गरिदिन्छ नि त्यस्तो त पऱ्यो भने त होइन र स्केच गरिदिएर डिजाइन गरिदिएर हामीको के गर्ने अन्जन यसको फलोअप आउँछ अर्को सेसन के चाहियो बोला अब यति हो यार मलाई अहिलेसम्म थाहा भएको नलेज तपाईँले के भन्नुभयो भने म पनि अझै त्यो हुन्छ नि अझै मलाई पनि टिप्सहरू चाहिरहेको छ भन्ने हुन्थ्यो अनि तपाईँले अब अझै लर्न गर्दै हुन्छ नि त होइन पछि अझै फलोअप जस्तो नि आउँछ कि भनेर नि एउटा वर्कसपै गर्यो हुन्छ कि अनि त्यसलाई अब यसको फलोअप गुगल सिटको तपाईँले एक्सेलको गुगल सिट पनि त्यही नै तर गुगल सिट भन्दा अझै एक्सेल खतरा छ गुगलबाट पैसा लिनु पर्ला गुगलले उल्टो पैसा लिन्छ अन्जन तिमीले यो स्लाइड बनाउँदाखेरि यो के अरे लङ भ्यू गर्छ कि यो एकदम स्ट्यान्डर्ड भ्यूमा नर्मली गरिदिएर हुन्छ ए म सुरुमा त्यही कुरा गरेको थिएँ दाइ मैले यो म चाहिँ अब त्यो एन्ड चाहिँ के हुन्छ नि यो कहाँ गएर प्रेजेन्ट गर्ने हो त्यो कुरा चाहिँ याद गरेर आउँछु इफ कन्फरेन्सहरू त्यस्तोहरूमा हो भने चाहिँ अनि म चाहिँ उनीहरूलाई सोध्छु कन्फरेन्स अर्गनाइज गर्नेहरूलाई चाहिँ तिमीहरूको प्रोजेक्टरको चाहिँ के हुन्छ 4:3 हुन्छ कि 16:9 हुन्छ भनेर सोध्छु म अनि त्यही अनुसारले यता पेज सेटअपमा गएर म सुरुमै यही कुरा गरेको सो स्ट्यान्डर्ड हो कि यो यसरी मिलाउँछु अल्सो यसमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि मैले अहिले पनि भनेको थिएँ जस्तो तपाईँलाई थाहा होला तर अलरेडी होइन कस्टम पनि छ अनि इफ यु फिल कि यो पछि गएर प्रिन्ट हुन्छ भनेपछि होइन यसलाई चाहिँ A4 को साइजहरू ठ्याक्क मिलाएर यो राखिदियो अप्लाई गरिदियो भने अनि तपाईँको स्लाइड्सहरू पनि यही हो प्रेजेन्ट गर्दाखेरि पछि गएर प्रिन्ट गर्नलाई पनि त्यही नै ओके म भिडियो हेर्छु अरूलाई फेरि बोर होला कुरा रिपिट भयो छुट्या होला कतिको सुरुमै थियो फर्स्ट ओके किन म निस्किन्छु अब म पनि थ्याङ्क यू एभ्रिवान थ्याङ्क यू अनि निर्माणा पनि सबैजनाको ल थ्याङ्क यू सबैलाई बाई